डब्लुबिएस सिंह दरबारमा बरखबार भन्छ त्यहाँ नै डब्लुबिएसको मतलब वुमेन भोलिन्टियर सर्भिस नेपाल त्यहाँ चाहिँ राजपरिवारले खोलेको थियो अनि त्यहाँ नै नर्सरी क्लास वान टूसम्म सायद पढ्यौँ होला अनि त्यसपछि कन्या हाइस्कुल लैन्चोर कन्या हाइस्कुलमा पढेँ त्यहाँ चाहिँ लोग्ने मान्छेहरूको चाहिँ शान्ति विद्यागृह हाइस्कुल के थियो क्यारे हामीहरूको चाहिँ कन्या स्कुल भन्थ्यो अनि त्यसपछि फेरि म नेपाल युवक माध्यमिक त्यहाँबाट चाहिँ मैले एसएलसी दिएँ ब्याडमिन्टनहरू खेल्थेँ स्लो साइकल रेसहरू तिन खुट्टी रेसहरू एकदम खेलकुदानी एकदम सोखिन थिएँ र अनि फङ्सनहरूमा नाच पनि गर्थेँ मैले नेवारी डान्सहरू गर्थेँ झ्याउरी नाचहरू गर्थेँ र त्यसपछि पहिलो रङ्गमञ्च चाहिँ मेरो 2014 साल तत्कालीन जनसेवा हल चाहिँ न्यु रोडमा छ त्यहाँ चाहिँ मैले बाल प्रतियोगितामा भाग लिएको थिएँ त्यो चाहिँ नेपाल कला केन्द्रबाट मैले भाग लिने मौका पाएँ र त्यसमा नाच्दाखेरि हाम्रो आदरणीय भुवनचन्द दिदी नेपालको पहिलो नायिका दिदीले गाना गाइदिनु भएको थियो हात काट्यो बरै चालिसी चुराली माया फाट्यो बरै गाउँघरको कुराले त्यसमा मैले डान्स गरेका थिएँ मलाई याद पनि भएन मैले इन्टरभ्यूमा धेरै इन्टरभ्यूमा मैले म फर्स्ट भएको लेख्थेँ पछि मलाई कता कता सम्झना आयो मभन्दा अगाडि एकजनाले पुरस्कार थापिया छ म त सेकेन्ड भएको रहेछु भनेर फेरि मैले त्यसलाई पनि संशोधन गरेर म सेकेन्ड लेख्न थालेँ र रङ्गमञ्चमा चाहिँ धेरै गऱ्यौँ 2018 सालमा डोला मैया नाटकमा पनि अब हामी सानो सानो सुसारी भएर खेल्यौँ त्यसमा नायिका भुवन दिदी हुनुहुन्थ्यो र त्यसपछि राष्ट्रिय एकाडेमीमा 2021 साल 22 साल 23 साल नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा नाटक क्लासमा चाहिँ बालकृष्ण समाजीसँग मैले ठुलो चाहिँ तालिम लिने मौका पाएँ र त्यसपछि नेपालमा फर्स्ट भायोलिन बजाउने महिला म पनि हुँ मैले 3 वर्ष हाम्रो चाहिँ विशिष्ट भायोलिन वादक हाम्रो सर गोपाल योगी सरकोमा चाहिँ 3 वर्ष मैले भायोलिनको तालिम गरेँ 3 वर्ष नाटकको तालिम गरेँ र त्यसपछि राष्ट्रिय नाचघरमा 20 वर्ष जाहिर खाएँ रङ्गमञ्च 20 वर्ष निरन्तर एकदमै कहिलेकाहीँ हाउसफुल हुन्थ्यो कहिले 4 जना मान्छे मात्रै हुन्थ्यो भुवन दिदीको राष्ट्रिय नाचमा जागिर थियो म चाहिँ एकाडेमीमा तालिममा थिएँ अनि म दिदीलाई भेट्न जाँदा ए बसी मेरो सुटिङ हेर्न जान्छस् भन्नुभयो अनि मैले अब सुटिङ भन्ने थाहा छ तर त्यति मलाई थाहा थिएन आमा किन नजानु जान्छु नि भनेर म दिदीसँगै चाहिँ गएँ फर्स्ट चोबारमा सुटिङ भइरहेको थियो हाम्रो स्वर्गीय वरिष्ठ सङ्गीतकार गायक र नेपालको पहिलो नायक शिवशङ्कर मानन्दर दाई र भुवनदीको ड्वेट गाना भइरहेको थियो त्यो गाना पनि मलाई याद छ सानै भए पनि अनि चोबारमा म चाहिँ यसरी ढुङ्गामा बसिरहेको थिएँ अनि भुवन्तीको रातो कोट चाहिँ लिएर बसिरहेको थिएँ अलिक जाडो जाडो हावा चलिरहेको थिएँ भुवन्ती र शिवशङ्करले गाना गाउँदा गाउँदै अनि भुवन्तीलाई चाहिँ इँटा राखिदियो क्या हाम्रो भुवन्तीलाई इँटा राखिदियो अनि मैले आमा किन इँटा राखला त्यो क्यामेराले देखिहाल्छ नि अब त्यस्तो सेन्स आएको मलाई त्यो त हाइट दिएको रहेछ पछि थाहा पाएँ दिदी अलिकति हाइट कम थियो शिवशङ्कर दाईको हाइट अलिकति बढी थियो अनि त्यो गानाहरू अनि त्यसपछि म अब लन्च ब्रेक भयो चकचक अनि बोइज कट कपाल काटेको थिएँ अलिक चकचकै थिएँ यताउता थिएँ डाइरेक्टरले एकदम वाच गरेर रहेछ अनि डाइरेक्टर साह्रो छोकडा इधर आऊ त भन्यो अनि खोलाइ भन्यो अलिक छोकडा अलिक मेरो नेचर चाहिँ लोग्ने मान्छे यस्तो थियो अनि मलाई भन्दाखेरि इधर आऊ भन्यो फिल्मी काम गरौँ कि भने देखा त गरेगा भने मैले सिधै अब हिन्दी बोल्न नआउने अनि त्यसरी नै मैले आमा फिल्ममा मैले ब्रेक पाएको र रङ्गमञ्चको लागि मेरो एकदम श्रेय मलाई रङ्गमञ्चमा ल्याउने चाहिँ मेरो माइली दिदी सीता थापा उहाँले चाहिँ दिदीले चाहिँ लुकाएर गाजलहरू लगाइदिएर कपालहरू कोरेर पठाइदिनुहुन्थ्यो अनि भुवन दिदीले गर्दाखेरि दिनेभन्दा दिलाउने ठुलो भन्छ सायद भुवन दिदीसँग म त्यो फिल्म सुटिङमा नगाए मलाई डाइरेक्टरले देख्ने पनि थिएन होइन मैले कसरी मौका पाउँथेँ हामी कलाकारलाई जुन व्यवस्था आयो त्यही किसिमले अब त्यो बेला पञ्चायती व्यवस्था थियो फर्स्ट गानै पञ्चै हो यो देश बनाइदियो नेपाली इच्छा पुर्याइदियो त्यही गाना थियो अनि त्यसपछि कलकत्ता लग्यो इन्डोर सुटिङको लागि अनि अब अलिकति डाइरेक्टर साहबले माया गरेर हो कि मलाई वास्तवमा नाचमा मात्रै लगाएको थियो फेरि मलाई अभिनयमा पनि राख्नु हो अनि तिमी अभिनय गर्छौ भने अनि गरिहाल्छु नि भने अब अलिअलि रङ्गमञ्च पनि गरिरहेको अनि फर्स्ट मेरो सिन के थियो भने भुवन दिदी कता जानुहुन्छ कुनै अनि सानो सानो भनेर बोलाउनुहुन्छ दाईले उत्तम नेपाली दाई एकदम ठुलो कलाकार ऊ लेख्ने मतलब पेन्टिङ जस्तो लाग्छ मलाई दाईको पेसा चाहिँ है अनि त्यसपछि अनि मैले चाहिँ आउनुपर्ने अनि डाइरेक्टरले डायलग दियो ल भन त भन्यो अनि ए रातै कति कराइराखेको यो ठुलो म आइहालेँ नि भनेर यस्तो करवाले पानी खुवाएको वान टेकै ओके भएछ अनि वान टेक भएछ सबैले ठपडी माऱ्यो हामीलाई त अब के थाहा र त्यस्तो है अनि छोकडा क्या लगाऊ कि भने घडी लगाएँ कि भनेको थिएँ मैले अनि घडी लगाएँ कि भने हिन्दी अब कि क के भने त्यो आउँदै नआउने अनि त्यस्तै ठाडै बोल्ने म क्या अनि त्यसपछि मैले ट्रेसा घडी पनि मैले बकस पाएको थिएँ अब त्यतिखेर इन्डोर सुटिङ कलकत्तामा कलकत्ताको न्यू थिएटर राधा स्टुडियो इन्द्रपुरी भनेको टप र हाम्रो आमा फिल्म र
बङ्गालको ममता फिल्म हाम्रो सुस्मिता सेन धर्मेन्द्रजी र अशोक कुमारजी उहाँहरूको सुटिङ एउटा स्टुडियोमा 3 नम्बर हो कि कति नम्बर अनि हाम्रो 1 नम्बरमा भइरहेको थियो. गभर्मेन्ट लेभलबाट सुटिङ भएको धेरै हामीलाई राम्रो थियो, फेसिलिटीहरू पनि धेरै थियो. अनि मेरो चाहिँ एउटा के बानी थियो नि उसिना भात मन नपर्ने मलाई. अनि त्यहाँ चाहिँ त्यो राधा स्टुडियोमा चाहिँ जो आए पनि उसिना भात खानै पर्ने अनि माटोमा चाहिँ चिङडी माछा र आलुको पिस हुन्थ्यो अनि मैले यस्तो नाक्थ्यो र रुन्थेँ. अनि मलाई गाली गरेँ त्यहाँको स्टुडियोको मान्छे, छोकडी क्यों रोतिए भने. अन्त ऐसा गन्दा है चामल भने त यहाँ त दिलीप कुमार यही खाता भने. मलाई दिलीप कुमार थाहा थिएन, खाता त आफ्कै दिलीप कुमार खाता, हाम्रो कता कोही पनि नोकर पनि नै खाता भनेर चरचर बाजी. अनि त्यसपछि ल अब यसको यो अलिक सानै छ भनेर मलाई चाहिँ त्यहाँको अमर अनारकली ट्रिङ्कास भनेको टप रेस्टुरेन्टबाट चाहिँ फ्राइड राइसहरू ल्याइदिन्थ्यो है. फिल्मको प्रिमियर सो हुने भयो अनि प्रिमियर सो चाहिँ आर्मी हेड क्वार्टर टुडीखेलमा त्यहाँ भएको थियो. अनि त्यतिखेर चाहिँ हाम्रो भुवन दिदीहरू दिदीहरू सबैजना चाइना जानुभएको थियो 2022 सालमा. अनि हरिदाई म हामीहरू मात्रै थियौँ र त्यतिखेर महेन्द्र सरकारबाट उद्घाटन भएको थियो फिल्म. अनि एकदम लामो रिबिन लगाइरहेको थियो अनि स्वाट रिबिन काट्दा म त खुर्र कुदेर रिबिन टिप्न गएँ. अनि अब जरसाब कर्साब को मलाई थाहा छैन है, अब एकदम तकमा सकमा लाग्थ्यो. मलाई ट्याप्पै चकचक गर्नुहुन्न भनेर ल्याएर मेचमा राखिदिनु भयो क्या. अनि पछि फिल्म हेर्नुभयो अनि हेरेपछि त अब एरा तै भनेर मेरो थिएको. मलाई पहिला ड्याडले सोधेको थियो, एउटा तँलाई तिमीलाई यस्तो थिएको आउँछ भने के ड्याड छ, ओ माई गड भन्छ नि भने. अनि म त धादिङतिर मेरो कजन पर्ने मामाहरू कहाँ गइरहेको अनि एरातै नेपाली भान्जे ल नाचा नाचा भन्थ्यो. त्यो एरातै थिएको मेरो एकदम दिमागमा आइरहने. मैले एरातै भनेको त्यो आफैले नै मैले भनेको त्यो थिएको. अनि पछि त अनि फिल्म सकेपछि सरकारको फिर्दी सवारी भयो अनि सबैले लाउन नि यो नानी त कति राम्रो अभिनय गर्यो भने. अब हामीलाई त त्यो बेला थाहै छैन अब क्यामेरा भनेको के हो कसो हो, क्यामेरा फिलिङ पनि भएन. अनि देवजी भाइ भने बङ्गालको टप क्यामराम्यान, ओहो यो छोटकीको त क्यामेरै फिलिङ नहे भन्थ्यो. अनि कैसा है फिलिङ भनेर सोध्थेँ मैले. अब मलाई थाहै छैन, त्यो क्यामेरा अगाडि राखेपछि म टक्क बोलिहाल्ने, वान टेक ओके गरेर हिँड्ने. अब त्यो बेला चाहिँ त्यस्तो थियो. त्यसपछि 2024 सालमा हिजो आज भोलि खेलेँ. 2029 सालमा चलचित्र संस्थानको फर्स्ट फिल्म मनको बाँध खेलेँ. अनि त्यसपछि कुमारी फिल्ममा पनि मेरो रोल थियो. अनि कुमारी फिल्म नखेल दार्जिलिङबाट बनाएको पहिलो दार्जिलिङबाट बनेको पहिलो परालको आगो, त्यसमा चाहिँ गौँथलीको लागि चाहिँ मलाई अचम्म लाग्यो. मेरो काखमा सानो बच्चा थियो. हाम्रो आदरणीय वरिष्ठ निर्देशक प्रताप सुब्बाजी कहाँ कहाँबाट मेरो घर पत्ता लगाएर केक हो कि के खानेकुरो बोकेर आउनु भएको थियो. अनि लौ बहिनी यसरी चाहिँ तपाईँले चाहिँ नायिका भने मलाई अचम्म लाग्यो. अब नायिका भने त नाक सुलुत्त पर्ने, आँखा ठुल्ठुलो, अब आफू त केही न केही यस्तो नेपाली फेस है. अनि म त अँ म त ड्याड छ म त त्यस्तो नायिका भएर खेलेको छैन भने. होइन, गौँथलीमा बहिनी नै चाहिन्छ, तपाईँले नै खेल्नुपर्छ. सम्पूर्ण कलाकार दार्जिलिङको नेपालबाट चाहिँ तपाईँ एकजना मात्रै भन्नुभयो. अनि मैले मेरो श्रीमानलाई सोध्नुपर्छ, भोलि आउनुहोस् ड्याड छ भने. अनि उहाँ फर्किनुभयो. त्यसपछि मेरो श्रीमानले हेर यो चाहिँ प्रवासबाट बन्न लागेको पहिलो फिल्म, तिमीले पैसा सैसा माग्यो कि भने. मैले पैसा मागिनँ भनेर त्यसमा पनि म गेस्ट एपिडेन्स भएर खेलेँ. त्यसपछि सिन्दुर फिल्म, अब नक्कली नक्कली भनेर सबैले मन पराइदिनु भयो. मनको बातमा नि डाँडे घरी साइली भने त्यसा नै मन पराइदिनु भयो. अनि म चाहिँ के भन्न चाहन्छु नि, मलाई जीवनमा लोग्ने मान्छे नै पनि जसले जन्म दियो त्यसलाई नै मैले आमा भन्न चाहन्छु. यो चलचित्रमा मलाई जन्म दिने चाहिँ नेपालको पहिलो निर्देशक स्वर्गीय हिरा सिंह खत्री र मलाई कर्म दिने जसले चाहिँ आजसम्म चिनाएको चाहिँ मेरो चाहिँ स्वर्गीय विशिष्ट निर्देशक प्रकाश थापाजी हुनुहुन्छ. र आजसम्म जुन निरन्तर मैले पाइरहेको छु, मलाई सम्पूर्ण डाइरेक्टर साहबहरूले मौका दिए भएर त म आजसम्म निरन्तर भइरहेको छु. र यो निरन्तर पनि मेरो अभिनयबाट होइन, हामीले त के गर्न सकेका छौँ र कहीँ त्यस्तो अभिनयको तालिम भने मतलब चलचित्र क्षेत्रको कुनै तालिम गरे पनि होइन, तर चाहिँ यो सबै दर्शकहरूले मन पराइदिनु भयो. अब किन एरातै भन्दा नि मन पराइदिनु भयो, डाँडेघरी साइली भएर खेलेको थिएँ म है, त्यो पनि मन पराइदिनु भयो. अनि पछि आएर चाहिँ मेरो जोडी चाहिँ गोपालराज मैनालीजी हुनुहुन्नु भयो. अनि गोपालराज मैनालीजीको मनको बादमा पनि उहाँ हुनुहुन्थ्यो. पछि के भएर उहाँ बिराम भएर फर्किनु भएपछि एउटा डाइरेक्टरको हातमा चाहिँ कस्तो हुँदोस्, मेरो फिल्म चाहिँ मेरो रोल चाहिँ सुरुदेखि लास्टसम्म थियो. अनि मैनालीजी बिराम भएर फर्केपछि मलाई इन्टरभलसम्म राखेर इन्टरभलपछि मलाई बिहा गरेर पठाइदिन्छ. अनि त्यो पनि मलाई एकदमै सम्झना छ, कार्तिक महिना थियो, लामसाङ्गोमा झोलुङ्गे पुलमा अब मलाई डोली चलाएर बिहा गरे हुन्छ. अनि मेरो बाख्रा साख्रा दाइजोहरू पनि लिएर आउँछ, झोलुङ्गे पुल एकदम हल्लिया हुन्छ. अनि गाउँलेलाई त थाहा छैन सुटिङ भनेर, अनि यो कस्तो अल्छिन दुलै होला र यस्तो कार्तिक महिना बिहा गर्ने भने. अनि त्यस्तो भयो. त्यसपछि अनि गोपालराज मैनालीजीसँग सिन्दुर फिल्ममा त सबैले मन पराइदिनु भयो है.
त्यसरी जीवनरेखा सन्तान गरेर आउँदा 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 आज चाहिँ मलाई लाग्छ 53 वर्ष चलचित्रमा बिताएँ मैले र रङ्गमञ्चमा चाहिँ 60 वर्षै नागिसक्यो. रङ्गमञ्चमा चाहिँ उहाँसँग एउटा मात्रै मैले खेलेको छु, एउटा सुब्बा सुबिनी भन्ने हाम्रो चाहिँ विशिष्ट निर्देशक यादव खरेजीले लेख्नु भएको राष्ट्रिय नाचघरमा प्रदर्शन भएको थियो. अनि त्यो चाहिँ फ्यामिली प्लानिङको बच्चा, चारजना बच्चा हुन्छ, त्यसमा हाम्रो स्वर्गीय वरिष्ठ कलाकार रवि शाहजी हुनुहुन्थ्यो, नेपालको पहिलो नायिका भुवन चन्दज्यू होइन, अनि मैनालीजी, म, चारजना बच्चाहरू थियो. अनि खेल्यौँ तर एउटा कस्तो अचम्म लाग्यो नि, पर्दा सट्ट खोल्यो अनि खोलेपछि मैले मेरो डायलग बोल्न भने मलाई डायलगै बोल्न दिनुहुन्न, एकदम चुप चुप सुबिनी पोथी बाँच्नुहुन्न चुप लाग भन्ने, मेरो डायलग पनि उहाँले नै बोल्यो, मलाई त बोल्ने नदिने भा है त्यस्तो गर्ने. अनि मलाई त एकदम बेजत भयो. नाटक त अब एक घन्टा आधाको नाटक दुई घन्टै भयो, अब के गर्नुहुन्छ, नाच्नुहुन्छ, यता गर्नुहुन्छ, बच्चा अनि पछि डायलग बिर्सिन्छ, फेरि बच्चाहरूलाई 1 2 3 4 4 3 2 1 भन्नुहुन्छ. अनि ए शुभ साहब, मेरो पनि दुःखको पीडाको कुरा सुन, सुबिनी पोथी बाँच्नुहुन्न, दैलान लगेर काट्छन् चुप लाग भनेर मुख छुन्दिने, लिपस्टिकै मेटिने, त्यसपछि सक्यो. अनि म चाहिँ माथि गएर जिएम साहबलाई भने हो म खेल्दिनँ, मेरो म पनि अब बच्चैदेखिको रङ्गमञ्चको कलाकार, मलाई पनि दर्शकले चिनेको मन पराएको होइन, यसरी त उहाँले मलाई डाइलेक्टै बोल्न नदिए, म उहाँसँग खेल्दै खेल्दिनँ भनेपछि, अनि उहाँलाई उहाँको त्यस्तो अब यताउता बानी भन्नु भएन है, अलिकति बिचरा खाएपछि चाहिँ अब आफै मात्रै बोलिराख्ने. त्यसपछि उहाँहरू सल्लाह गएर अब मैनालीजीलाई बरु बिहानै ल्याउने, बरु यतै खानासाना खुवाउने भनेर त्यो चाहिँ कुरा भयो. अनि त्यसपछि फेरि भोलि सेकेन्ड सो सुरु हुँदाखेरि सट्ट पर्दा खोल्यो. पर्दा खोल्दाखेरि मैले कति बोलिसकेँ, सुब्बा साहब किन नबोल्नु भएको, बोल्नुहोस् न सुबिनी, अहिले पोथी बासिया छ, मेरो कुरा पनि तिमी नै बोल भन, उहाँ त पटक्कै बोल्नुहुन्न, अब मलाई त उहाँको डायलग कण्ठ छैन है, कत्रो आपत के गर्ने होला भन्छ, सुब्बा साहब बोल्नुहोस् न बोल्नुहोस्, तलब कहिले आउँछ, बोल्नुहोस् बोल बोल सुबिनी, बोल तिमी नै बोल, पोथी बासिया छ भन्ने त्यसको र त फिल्म त, एक घन्टा आधाको नाटक त एक घन्टामै सिद्धियो, पर्दा लाग्यो. त्यस्तो भएपछि अनि एकचोटि चाहिँ मलाई बेलायतबाट हामीलाई चाहिँ अब बैशाख 1 गतेको प्रोग्रामको लागि उहाँले र मलाई बोलाएको थियो रङ्गमञ्चको लागि. मैले पनि अह 1 लाख दिए पनि 1 करोड दिए नि, मैनालीजीसँग म जिन्दगी रङ्गमञ्चमा काम गर्दिनँ, मैले हातै जोडेँ, मेरो जीवनको एउटा पहिलो अनुभव. एकदमै राम्रो मान्छे मेरो श्रीमानलाई नै ज्वाइँ भन्नुहुन्थ्यो होइन, सबै कुरो राम्रो, तर चाहिँ पछि फेरि गएर उहाँलाई अलिकति सन्चो भएन, क्यारे अधिकार फिल्ममा फेरि उहाँ र मेरै रोल थियो. अनि अधिकार फिल्ममा प्रकाश थापा ड्यार्सले कति बोलाउँदाखेरि आउँदै नआउने आउँदै नआउने, अनि ए त आउँदैनस् मैला नि भन्दा मेरो त ड्यार साहब मुजाइ चाहिँ मुसाले खाइदियो भन्नुहुने रहेछ कहिले के भन्ने, गर्दाखेरि अलिकति उहाँलाई सन्चो भएन कि भनेर अनि राजाराम पौडेललाई लिएको. अनि त्यसमा पनि मेरो कति राम्रो गाना थियो, भैँसीमाथि चढेर तिमीलाई भेट्न भनेर एउटा फोटो खिचेर मैनालीतिर, एकदम राम्रो थियो, लास्टसम्मको थियो, त्यहाँ पनि रोल काटियो. अनि हाम्रो चाहिँ राजाराम भाइसँग पनि सबैले मन पराइदियो. अब एउटा हाँस्य बिदाको जीवन कस्तो हुँदो रहेछ, उमेरको बन्देज नहुँदो रहेछ, आफूभन्दा छोरा जस्तोसँग पनि आएर खेलिरहेको छु मैले, यतिसम्म कि नारायण त्रिपाठी प्रेमचरो उहाँको पनि छोरी भएर खेलेँ म ल हेर्नु. अनि त्यसपछि हाम्रो किरण केसी भाइसँग खेलेँ, शिवरी पौडेल भाइसँग खेलेँ, दुःखको दिनहरू सम्झेँ भने आँसु पनि आउँछ, यतिसम्म पनि गरेँ कि म सुत्केरी भएको 18 दिनको सुत्केरी पनि मैले नाच्न गएँ. मनको बात फिल्ममा चाहिँ अब कन्ट्र्याक्ट पेपर साइन गराएर लान्थेँ, त्यतिखेर लाँदाखेरि चाहिँ मलाई नाच थिएन मेरो, त्यतिखेर अभिनय मात्रै थियो. अनि पछि हाम्रो सुषमा साई बहिनीलाई चाहिँ अब उसमा नाच्न पर्ने, मेलामा नाच्दाखेरि बहिनी चाहिँ अब नेपालगञ्जको पऱ्यो, अब बेस्ट डान्सर हो, अब त्यो अलिकति झ्याउरी अलिकति फोक डान्स अलिकति मिलेन कि के परेन, अनि सबैले होइन होइन अब यो डाँडीघडी शैलीलाई नै नचाउने हो मेलामा भनेर मलाई खबर आएन. अब म 18 दिनको सुत्केरीलाई हेर्नुहोस् त, अब नाइ भन्नु भएन, गएँ. त्यो पनि साउन महिना जस्तो लाग्छ सुटिङ, साउनमै हो, साउन भदौ यस्तै के पऱ्यो, अब त्यसमा झमझम पानी परेछ, अनि कसरी पनि म भाइ त्यतिर चाहिँ अलिकति बाठो भएछु, अहो मलाई त गीत भनेकै थिएन, म कहाँ गर्छु त, अब अर्को पैसा तिर्न पर्दैन भनेपछि दिनको हिसाबले लग्यो, दिनको 1000 रुपियाँ, क्यामेरा ओपन भएपछि 1000 रुपियाँ पाक्ने, अनि त्यसरी लग्यो. अनि लगेपछि कस्तो भने ठ्याक्क क्यामेरा खोलेर एक टुक्रा नाच्ने झरेर पानी पर्ने, मैले गीतै गाएँ काफल पाकेँ भनेर गर्दा गर्दा त्यो गानामा त यति धेरै पैसा, अब मेरो मसँग पछाडि बसेर नाच्ने बहिनीहरू सबै राष्ट्रिय नाचको डान्सर बहिनीहरू थियो, म पनि राष्ट्रिय नाचकै हो, मलाई 1000 बहिनीहरूलाई 500 गर्दा त हामीले धेरै पैसा पाएको थियौँ. अनि त्यस्तो अवस्थामा सुत्केरी भएर नाच्दाखेरि मलाई त्यतिखेर 3-4 टाइम मासु भातहरू खान दिन्थ्यो, मुख सुन्नेको थियो मेरो, अब मुख सुन्नेको, खुट्टाहरू सुन्नेको थियो, अब सानो बच्चा छोडेर गएको यहाँहरूलाई थाहा छैन, अनि 2-3 चोलो बनाइदिएको थियो,
एकदम गाह्रो हुने अनि ब्लाउज चेन्ज गर्ने त्यसरी गरेँ कहिले बिरामी पनि भनिनँ एकचोटि फेरि प्रकाश थापा डाइरेक्टरको फिल्ममा म वीर हस्पिटलमा सलाइन पानीतिर राखिरहेको थियो ल हेर तँ सक्छस् त गर्न भने सक्छु डाइरेक्टर साहब भने डक्टरहरूलाई सोधेर गएर सुटिङ पनि गरेर आएको छौँ एक थरी डाइरेक्टरले चाहिँ मलाई हाँसी विधामा मात्रै लिने अनि एक थरी डाइरेक्टरले चाहिँ मलाई एकदम रोदन सिरियस रोलमा लिने तर म नाटक चाहिँ एकदमै सिरियस नाटक गर्थेँ मैले स्टेजमा चाहिँ मैले हँसाउने काम गर्दिनँ थिएँ खालि चाहिँ पछि चाहिँ यो महजात्रामा चाहिँ हाम्रो हरिवंश मदनजीसँग पछि धेरै अमेरिकाको धेरै स्टेटहरू मलाई लाग्छ 40 स्टेट पनि गइयो होला अनि अस्ट्रेलियाको 7 स्टेट त्यहाँ उहाँहरूसँग गएर म जात्रामा मैले काम गर्ने मौका पाएँ त्यसपछि चाहिँ लाका ललितपुर कला प्रतिष्ठानबाट दिपाश्री निरौला दीपक राजगिरी भाइहरू अनि उहाँहरूसँग पनि त्यहीँबाट प्रदर्शन हुन्थ्यो त्यहाँ पनि राजपाल थापा भनेको एउटा वरिष्ठ हाँस्य विधाको कलाकार हो हाडा दाई अनि 23 उहाँहरूसँग रङ्गमञ्चमा मैले प्यारेडहरू गर्थेँ नाटकहरू गर्थेँ कमिकहरू गर्थेँ नृत्यहरू गर्थेँ तर वास्तवमा जागिर चाहिँ नाचबाटै खाएको एकाडेमीमा चाहिँ अभिनयमा तालिम गरेँ राष्ट्रिय नाचमा चाहिँ नृत्यमा चाहिँ 20 जागिर खाएँ त्यसपछि नारायण गोपाल दाई जिएम हुनुभयो अनि हामीहरूको अस्थायी जागिर अनि काम गर्यो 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 बिरामी भयो भने बेतलबी बस्नुपर्ने अनि कस्तो कस्तो भएर अनि म चाहिँ भएन भयो भनेर अनि बरु चलचित्रैमै लाग्छु भनेर राजीनामा दिएँ अनि दाईले धेरै फकाउनु भयो नारायण गोपाल दाईले तिमीले मेरै पालामा किन छोडेको भन्नुभयो होइन दाई म नबस्ने अब यत्रो 20 काम गरिसकेँ एउटा कुनै अहिलेसम्म हामीलाई थाहै छैन कुनै केही एउटा उन्नति छैन भनेर यही चलचित्रमै फर्किँ 4-5 एउटा फिल्म बन्थ्यो अब अहिलेको जस्तो कहाँ फेसिलिटी थियो र तर त्यो बेलाको चाहिँ वातावरण फेरि अर्कै थियो थोरै कलाकार एकदम राम्रो इज्जत अब खानाको कुरा त गर्नुहुन्न अब त्यतिखेर सुटिङमा रोयल होटलबाट खाना आउँथ्यो अनि हामी हरेक कलाकारको चाहिँ मेचमा चाहिँ नाम लेखेको हुन्थ्यो छाताहरू हुन्थ्यो है अनि यो लुगासुगा केही लानु नपर्ने हामीले कुनै मेकअप थप्न नि पाइन्न जस्तो मेकअप माइन्डले चाहिँ हामी फिटिक्क चल्न पाइन्न अब त्यहाँको बङ्गालको देवीदा भनेको त टप मेकअप म्यान अब त्यस्तोसँग काम गऱ्यौँ त्यसपछि हरिश पठारी भन्ने बत्तमी जानवर राजकुमार त्यस्तो एडिटर उहाँहरू हुनुहुन्थ्यो बाबुदाहरू टप टप टेक्निसियनहरूसँग काम गरेँ त्यति बेलासम्म चाहिँ सबै इन्डियाबाट आउँथ्यो होल युनिटै आउँथ्यो सबै र अनि आउटडोर सुटिङमा चाहिँ आर्मीबाट पालहरू टाँगेर सबै आर्मीकै मान्छेले खाना खुवाउने ओर्ने अब त्यस्तो किसिमले भट्टाहरूमा त्रिशुलीमा ककनीमा त्यसरी आउटडोर गरियो अनि पछि 29 आएर चाहिँ पोखरामा सुटिङ गरियो अनि पछि चलचित्र संस्थान आएपछि फेरि पैसाको त्यहाँबाट के घर के डेडा फिल्म बन्यो मलाई एकदम याद छ त्यो के घर के डेडामा चाहिँ हाम्रो चेरी मैसाप उहाँलाई चाहिँ चेरी मैसाप भन्छ उहाँको नाम चाहिँ मलाई अलिक कन्फ्युज हो नेपालको पहिलो चलचित्र संस्थानको महिला अध्यक्ष हुनुहुन्थ्यो उहाँ अनि त्यसमा पनि मलाई खेल्नको लागि बोलाउँदाखेरि हाम्रो मदन दासजीको पार्टनर म भयो अनि मलाई त अचम्म लाग्यो म त अब गोपालराज मैनाली चाहिँ मेरो पार्टनर गोपालराज मैनालीजीसँग चाहिँ कृष्टि मैनालीलाई खेलायो म चाहिँ हाम्रो हिरोइन शर्मिला मल्लजीको आमा अनि हरिवंश भाइ सेकेन्ड हिरो भयो फर्स्ट हिरो चाहिँ हाम्रो पुरन जोशी अनि त्यसरी नै त्यसमा गर्दाखेरि अनि पैसाको अलिकति कुराहरू हुँदाखेरि अनि मलाई अलिकति घटाएर पैसा दिएको थियो अब त्यो बेला म अलिकति बाठो भएछु अनि माई नाइ मलाई चाहिँ यति दिएर हुन्न मलाई यति चाहिन्छ भने चाहिँ उहाँ मैला भएर हो कि होइन होइन ऊ त एउटा सिनियर आर्टिस्ट हो 21 काम गरेको उसलाई पनि एकदम राम्रो पैसा दिनुपर्छ अनि राम्रो पैसा दिनुभयो होइन केले जुन पनि फर्स्टमा गरेँ सिनेमा स्कोप फिल्म राको पनि फर्स्ट मेरो लाइफमा हरेक कुरा फर्स्टमा चाहिँ आउने मैले मौकाहरू पाइराखेँ र हरेक डाइरेक्टर साहबहरूको मलाई अनुभव छ मलाई त जोक गर्ने भन्थे लात नभएको भएर त ल कस्तो ल अब झन् मैनालीजीसँग एकदमै अब अङ्गल हालेर उहाँको माथि बुइचबाट त्यसरी नाचेर गर्नुपर्ने है अब धेरै नै अरू बच्चा बेला पनि मैले धेरै पिटाइ खाएँ धेरै भनाइ खाएँ होइन अब त्यो बेलामा रङ्गमञ्चमा 7-8 घर फर्किनु भने त मध्यरातै जस्तो हो त्यो बेलाको मा होइन अनि त्यस गरेर दाईहरूले फेरि पुर्याउन आउँथे घरमा कहिले को दाई आउने कहिले को दाई आउने सधैँ एकैजना त आउँदैन नि अनि सबै दिदीहरूलाई पुऱ्याएर मलाई चाहिँ सानो छ म लास्टमा पुऱ्याइदिन्थ्यो अनि टोलमा कुरा हुने रहेछ फलाना डिठाको छोरी बिग्रियो खत्तम भयो राति आउने त्यस्तो भन्ने अनि एकचोटि के प्रोग्रामबाट राति 9 आउँदाखेरि त मलाई याद छ कहिले पनि बिर्सिनँ मेरो ढोका ढकढक गर्दा त मलाई माथिबाट पुस महिनामा एक गाग्री पानी खनाइदिएर मलाई कति घन्टा त म ढोकामा बस्दाखेरि मेरो माइली दिदी आएर ढोका खोलिदिएर म माथि गएको छु अनि त्यही भएर नि मेरो मुवाले मलाई ट्याम ट्याममा तँ एउटा कुखुराको फुल फुट्यो तँ एउटा चाहिँ नाचके भएर चाहिँ दिदीबहिनी पनि बिक्न गाह्रो हुन्छ भन्नुहुन्थ्यो म चरचर बाँध्थेँ तर मैले दायाँ बायाँ केही सोचिनँ
एकदम स्वच्छ छ, नाट्यश्वरीले आशीर्वाद दिएको, केही बिग्रिने वातावरण छैन, किन यस्तो भन्छ? मलाई चाहिँ त्यो फिल हुन्थ्यो. एकदमै राम्रो है, नाट्यश्वरीको पूजा हुन्छ, प्रसादहरू खान्छौँ, दाईहरूको त्यो. हामी अलिकति बाहिर यताउता हुँदा, ए तिमीहरू किन बाहिर बस्यो भन्थ्यो. अब हामी बिहा भइसकेपछि बच्चा हुँदाखेरि त अब राष्ट्रिय नाचमा यस्तो बाहिर बस्यो भने दाईहरूले ए तिमीहरू भित्र जाऊ भन्नुहुन्थ्यो हाम्रो दाईहरूले. त्यो बेला विश्वज्योति र राष्ट्रिय नाचहरू सँगसँगै, तर राष्ट्रिय नाचहरूमा मुना मदनहरू, मसा नाटकहरू, हाउसफुलका हाउसफुल चल्थ्यो. दिनको 200-300 हामीले गर्थ्यौँ, त्यसरी रात बिरात त्यसरी काम गर्ने. तर प्रोग्राम हेर्नु चाहिँ सबले एप्रिसिएट गर्ने अनि पछाडि कुरा काट्ने, त्यो त अहिलेसम्म पनि छ. तर अहिले मलाई खुसी लागेको छ है, अब त्यो बेलामा हामीलाई चाहिँ नाच्ने केटी बिग्रियो भन्थ्यो, यताउता भन्थ्यो. अहिले हरेक स्कुल स्कुलमा, हरेक अफिसहरूमा, हरेक चाहिँ एम्बेसीहरूमा पनि अहिले हाम्रो चाहिँ नृत्य नाच गान भनेको एउटा कम्पलसरी जस्तो भइसक्यो. सब अहिले त आमा बाउले पनि छोराछोरीलाई कसरी चाहिँ चलचित्र क्षेत्रमा ल्याउँ, कसरी रङ्गमञ्चमा ल्याउँ, त्यो सपोर्ट हामीले त त्यो सपोर्ट जीवनमा कहिले पनि पाएँ. मेरो छोराले शुद्ध पनि मलाई एकचोटि, मम्मी हजुर त्यो चङ्खे मानासँग खेल्न पर्दैन भन्यो. मेरो छोरालाई मोडर्न इन्डियनमा पढ्थ्यो, अब ककले के भन्यो होला, सायद यो चङ्खेको छोरा भन्यो कि, अब त्यस्तो बात लाउँछन् नि यहाँ त होइन, त्यस्तो पऱ्यो. अनि मेरो श्रीमानले मेरो छोरालाई लगेर, हेर चङ्खे मामा भनेको त तिमीहरूको मामा हो, मम्मी र चङ्खे मामा त वास्तविक जीवनमा त दाई बहिनी जस्तो हो. तेरो मम्मी त यत्रो ठुलो सेलिब्रेटी भएको छ, त्यत्रो नाम कमाएको छ, तँ गौरव हुनुपर्छ, यस्तोमा यस्तो फिल गर्नुहुन्न भनेर बच्चाहरूलाई सम्झाउनु भयो. र त्यति अहिले जति दुःख गरेर आएँ, तर आफ्टर म्यारिज मेरो श्रीमानसँग बिहा भएपछि चाहिँ मलाई एकदम जीवनमा चाहिँ यो क्षेत्रमा लाग्न यति आनन्द भयो, यति अब सफल त भन्दिनँ म, यति फराकिलो भयो. उहाँले मलाई एकदम समयमा जाऊ, यता गर उता गर, उहाँलाई पनि कतिले सुनाउँथ्यो होला यस्तो नाच्ने, यस्तो कमेडियन, यस्तो बिहा गर्ने. तर हाम्रो होल फ्यामिली, मेरो श्रीमानको दाजुभाइ जेठाजुहरू सबै भद्र भला आदमी, मेरो जेठानीहरू, उहाँको फ्यामिली एकदमै राम्रो. मेरो पनि पहिला जति पिटाइ खाने जे गरे नि, पछि त एकदमै अब अलिअलि नाम पनि भयो होइन, अलिअलि धाम पनि, अब त्यो बेला अनुसारको राम्रै भन्नु पऱ्यो सबै पनि भएर, ए यो त राम्रै रहेछ भनेपछि. मेरो बुवाले त जिन्दगीमा मेरो कुनै पनि प्रोग्रामै नहेरेर बितेर जानुभयो, 2028 साल हो कि. अनि मेरो मुवालाई चाहिँ सुटिङहरू यताउता पनि हेर्न लग्थेँ मैले, रङ्गमञ्चमा नै बोलाउँथेँ होइन. तर चाहिँ जीवनमा कस्तो हुँदो रहेछ भने, दुईवटा नाउँमा टेक्नुहुन्न. अब हामीलाई पनि बाहिर लग्छु भन्ने फकाउने मान्छेहरू कति आएको थियो, कतै कतै जागिर खाने पनि आएको थियो. तर म चाहिँ यही क्षेत्रमा लागिपर्छु, किन यो बिग्रिन्छ भनेर आएँ. र यस्तो नात्नीको छोराछोरी के होला भनेर कुरा काट्थ्यो. मेरो छोरी पनि ज्ञानी छ, पढिया छ, सबैजना आफ्नो आफ्नो ठाउँमा छ. तर कलाकार भइकन पनि मैले आफ्नो यो इन्टरभ्यू त मसँग भन्दा नि मेरो श्रीमानलाई सोध्नुपर्छ. मैले आफ्नो घरको काम पनि भ्याउँथेँ, सबै गर्थेँ. बिचमा सुटिङ नहुँदाखेरि बाहिर घुम्ने ओर्ने म गर्दिनँ थिएँ, घरकै कामहरू गर्ने, आफूभन्दा अग्रज बिरामीहरूलाई भेट्न जाने मेरो चाहिँ त्यो बानी थियो. त्यतिखेरको राम्रो अहिलेको नराम्रो भन्न मिल्दैन होइन. अब अहिलेको दर्शक, अहिलेको समाज, त्यो बेलाको समाज, त्यो बेलाको कन्सेप्टमा बसेका दर्शकहरू, अहिलेको दर्शकहरू होइन. अब कुनैले स्लो मुभी हेर्न खोज्छ, कुनैले फास्ट हुने. तर त्यतिखेर चाहिँ अब जस्तो फिल्महरू, सिँदुरहरू, कन्यादानहरू होइन, अब जीवन रेखा, हाम्रो तुलसी घिमिरे डाक्टरकै फिल्महरू भयो, यो फिल्महरूमा चाहिँ कथा वस्तु हुन्थ्यो. र त्यो फिल्महरू घरको छोरा बुहारी छोरी नाता नातिनी सबैजना बसेर एकै थलोमा हेर्न हुने फिल्म पनि भयो. र बिचमा आएपछि अलिकति उट्टङ्गी खालको क्या, मुखबाट जथाभावी बोल्ने, अब सेन्सर नै पास नगरिकन त्यस्तो खालको पनि आयो. अब अहिले सेन्सर एकदम कडा भएर आइरहेको छ. तर चलचित्र चाहिँ, चलचित्रको लागि हामीले चाहिँ अर्काको देशको यो मद्रासी बङ्गाली हलिउड बलिउडको कथा चोर्नुपर्छ भन्ने छैन. चार चार 36 वर्णको फुलपारी भएको हाम्रो देश, हामीहरूसँग प्रशस्त कथावस्तु छ, प्रशस्त कल्चर छ हामीहरूकोमा है, सिन सिनियर प्रशस्त, हामी त्यति प्राकृतिकबाट धनी छौँ. तर अब एउटा के पऱ्यो भने, हाम्रो दर्शकहरूलाई मनपर्ने किसिमको चाहिँ हामीले खाना पकाउन सक्नु पऱ्यो. फेरि एउटा अलिक अप्ठ्यारो पनि छ डाइरेक्टर र प्रड्युसरहरूलाई. अब कुनै कलाकार, कुनै दर्शकलाई चाउचाउ मनपर्छ, कसैलाई गुन्द्रुकको आँख मनपर्छ, कसैलाई थकाली, कसैलाई नेवारी, कसैलाई अमेरिकन, यस्तो पनि छ. गाह्रो त गाह्रो छ सबैलाई मन पराउने किसिमले. तैपनि होल टोटलमा चाहिँ सबैले हेर्न सक्ने, इन्टरटेन्मेन्ट पनि भएको, रमाइलो पनि भएको, मेसेज पनि भएको, त्यसमा एउटा है चेतनामूलक पनि त्यस्तो भएको फिल्महरू बन्नुपर्छ जस्तो मलाई लाग्छ. अब धेरै उत्तौलहरू फिल्म बनाएर उदाङ्ग पार्न पनि हुँदैन क्या. कतिपय ठाउँमा चाहिँ त्यो हिरोइनलाई हेरौँ हेरौँ लाग्ने किसिमको हुनुपर्छ. अब उदाङ्गै भएर बस्थ्यो भने त क्या भन्ने पनि छ. अब त्यति ताका हामीले डोको नाम्लो बोकेर छोटो छोटो फरेला हिँड्थ्यो, आ यो दिदीहरू कति त्यति पाखे भन्थ्यो. अहिले आएर लौ न दिदी, अब खै त्यो खै आफ्नो
आफ्नो चाहिँ उनै हराए त मौलिकता अब त्यो पनि आइसक्यो अब अहिले हुँदा हुँदाखेरि पछाडि फर्केर अलि फेरि हाम्रै गाउँ साउँको हाम्रै पहाड हिमाल मधेस अब त्यही किसिमको कहानी पनि मान्छेले मन पराउन थालिसक्यो अब त्यस्तो अब फिल्मको चाहिँ हामीले भन्नै सकिन्न के कस्तो भनेर तर बनाउँदाखेरि चाहिँ र खेलाउँदाखेरि है अब पहिला पहिला कथा लेख्दाखेरि कन्सेप्टमा राखेर कलाकार हेरेर लेखिन्थ्यो अब अहिले त आउँछ मैले 5,000 बढी भयो भने मलाई तुरुन्तै फ्याँक्यो अर्कोमा जान्छ फेरि उता भन्ने पनि ऊ नभए ऊ नभए ऊ त्यस्तो हुनु पनि हुँदैन होइन हुनु त हामीलाई मात्रै लिनुपर्छ भन्ने छैन र सुरुमै कन्सेप्टमा राखेर यो कलाकार यसमा फिट भएर त्यो सुटिङ गरेर त्यो फिल्म चाहिँ पूर्ण भएर आयो भने त्यो अवश्य पनि राम्रो हुन्छ कि डाइरेक्टरहरूकोमा त्यस्तो नलेज हुन्छ र अनि डाइरेक्टरहरूले चाहिँ डाइरेक्टरको चाकडी गरेर कलाकारलाई लिने होइन डाइरेक्टरहरूको त आँखा उनीहरूको त एउटा दूरबिन जस्तो उनीहरूले हेरेर कस्तो किसिमको क्यारेक्टर चाहिन्छ अब इन्डियामै सुनेको थिएँ मैले फलफुल पसले आएको थियो अब मैले सुन्छु दिलीप कुमार सापै पनि मलाई त्यहाँ भन्थ्यो है अब यहीँ स्टुडियोमा काम गर्थ्यो यताउता भन्थ्यो अब त्यस्तो भन्थ्यो अब मान्छेको ट्यालेन्ट भनेको कहाँ हुन्छ भन्ने कुरो थाहा हुँदैन नालीमा कमलको फुल फुल्छ भने जस्तै अब हामी कलाकार हामी सिकेर आएको मात्रै टप भन्नु हुँदैन है अब अहिले कस्तो नेचुरल एक्टिङ खोज्ने भइसक्यो अलि बनावटी गरेर यताउता फेरि क्यामेरा कस्तो हुन्छ क्यामेराले अलिकति बनाएको र देखौटी गरेको ट्याक्कै टिपिहाल्छ एउटा एकदम नेचुरल हुनुपर्छ मनपर्ने किसिमको एउटा कुनै कुनै त्यस्तै किसिमको अलिकति ऐतिहासिक फिल्महरू हो त हो त्यस्तै कड्केर बोल्नुपर्ने हुन्छ त्यो स्टोरी अनुसार जान्छ है नत्र कलाकारले त्यो पनि विचार गर्नुपर्छ र अनि एउटा दुःख लाग्ने कुरा के भयो भने नायिका बहिनीहरूको लागि भित्री बाहिरी सम्पूर्ण किन्दैछ हामीलाई चाहिँ त है तेरिका दिदी अब हजुर अब कि आमै नराख्नु अब कति लुगा ल्याउने त हामी अनि प्रकाश थापा डाइरेक्टरले 3-4 फिल्म मेरो हेर्नु भएको रहेछ तेरीमा बजिने जुनमा पनि एउटै फरिया लाग्छस् भन्नुभयो ल अँ हामीलाई लुगै नकिन्दिन अनि कहाँ हामी फेरि फेरि ल्याउँ त डाइरेक्टर साहब भन्नुभयो भने यसलाई बोल्नै सकिन्न यसलाई कसले सक्छ र भन्नु त्यो अवस्था पर्छ क्या अब कहिलेकाहीँ धनीको रोल हुँदाखेरि सबै कलाकारसँग त हुँदैन नि बिचरा त्यो पनि विचार गर्नुपर्छ है डाइरेक्टर साहबहरूले उनीहरूको परिस्थिति अब कोही ल्याउन सक्ने हुन्छ कोही ल्याउन नसक्ने हुन्छ अब त्यस्तोमा पनि त्यस्तो गरिदिन्छन् है अब कुनै चाहिँ गेटअपमा एकदम दुखी भइरहेको हुन्छ त्यसमा अलिकति ठ्याक्क चरी च्याट्ट भएर मोतीको माला साला लाएर एउटा फिल्ममा हाम्रो डाइरेक्टर छ किशोर डाइरेक्टर लौ न दिदी एउटा भन्दिनँ अब यो यस्तो रोल हो यस्तो मोतीको माला ला म त भन्दिनँ डाइरेक्टर फेरि जहाँ पनि जुम पनि फिल्ममा डाइरेक्टरहरूले मलाई नै कानी खुसी गर्ने अब भनौँ भने के भने एउटा सिनमा त मैले पनि डाइरेक्सन दिएको छु शान्तिद्वीपमा हाम्रो नबिनालाई व्यथा लाग्ने सिन हुन्छ अनि त्यहाँबाट क्यामरामान चाहिँ मलाई ऊ लाग्छ हाम्रो थापा भाइ जस्तो मलाई लागेको छ अनि डाइरेक्टर चाहिँ हाम्रै लक्ष्मी ड्यासाफी जस्तो हो कि जस्तो महसुस भएको छ मलाई अनि लाउनु लाउनु दिजु लाउनु के गर्ने भने त्यो सिन पनि मैले डाइरेक्सन दिएको दयान अनि फेरि मनको बादमा हिरोइन रुनुपर्ने अब हिरोइन बेस्ट गरी जिउ हल्लाएर रोएछ ए त यता आएछ त भन्नुभयो प्रकाश थापा ड्यासले अब म त छोराछोरी भइसक्यो मैले क्यामराबाट हेरेँ ऊ रोएको त अब एकदमै नराम्रो देख ल गएर सिका भनेपछि अनि मैले नानी यसरी रुने है अलिकति अब रुँदाखेरि अलिकति सुकसुक गर्ने यता जिउ नै थर्काएर रुनु हुन अनि त्यस्तो त्यस्तो सबै डाक्टर साहबले चाहिँ मलाई एउटा विश्वास पनि गर्ने है हिरा सिंह डाक्टर साहब त पिट्नु पनि हुन्थ्यो पिटिया पनि छ मलाई पनि एकचोटि कस्तो नि ग्रुप डान्समा अब त्यहाँ स्टेप सिकाइरहेको थिएँ भीमबहादुर गुन्दाले म आफै जान्ने भएर चलिरहेको थिएँ पछाडि स्वामाएर लट्ठी हान्नुभयो एकदम प्रकाश थापा डाक्टर आगो कडा यादव खरल ड्याट्स अनि कडा हाम्रो चेतन दाईसँग काम गर्ने मौका पाइनँ उहाँ पनि कडा हुनुहुन्छ लक्ष्मीनाथ ड्याट्स कडा कडाइ हुनुहुन्छ है अनि पछिको ड्याट्स साहबले चाहिँ अब दिदी अब रेस्पेक्ट अब लक्ष्मीनाथ ड्याट्स साहब मलाई लाग्छ मनको बातमा आउनु भएको जस्तो लाग्छ अनि फर्स्ट नेपालको क्यामराम्यान हाम्रो वैकुण्ठमान मासे तर उहाँ त पढेरै पास गरेर आउनु भएको तर उहाँ चाहिँ एसिस्टेन्ट भएर काम गर्नुभयो हिजो आज भोलिमा होइन अब के भन्ने अब कति रुन पनि मन लाग्छ अब सबै ड्याट्स साहबहरू बितेर गइसक्यो अब हामी चाहिँ अहिलेसम्म बाँचिरहेका छौँ होइन अब उहाँहरूको चाहिँ अब नाम निशाना छैन उहाँहरूको इतिहासको लागि अहिलेको डाइरेक्टरहरूले त्यो बेलाको क्यामराम्यानहरूलाई अहिलेको क्यामराम्यानहरूले सम्झिनुपर्छ जस्तो मलाई लाग्छ लुगामा नामहरू लेखिदिएको हुन्थ्यो उनीहरूले जस्तो मेकअप गर्यो त्यसमा बस्नुपर्ने अहिले जस्तो हामीले यस्ता उता थप्न पाइँदैन थियो अनि कस्तो पिन ड्रप साइलेन्स सुटिङको अवधिमा होइन स्क्रिप्टमा ठ्याक्क बताएपछि त्यही किसिमले बोल्नुपर्ने तर कोही कोही डाइरेक्टर साहबहरूले चाहिँ जस्तो मलाई ल बोल त आफै बोल जस्तो उसमा हाम्रो सिनेमा स्कुलबाट राको फिल्ममा चाहिँ मलाई चाहिँ एउटा हाम्रो डाइरेक्टर साहब किशोर राणा डाइरेक्टर साहबले चाहिँ मलाई र सन्तोष पन्तजीलाई चाहिँ किन हो कुनै हाम्रो त डाइलग पनि लेखाएको छ नि केही लेखाएको छ नि सिचुएसन मात्रै बताउनुहुन्थ्यो हामी आफै बोल्थ्यौँ तर मात्रामा ठ्याक्क ठ्याक्क अब बोल्न पायो भनेर लामो डाइलग बोल्नु हुन लेन्थी हुन्छ फिल्ममा त्यसरी बोल्थेँ तर अब डाइरेक्टर साहबहरूको आफ्नो आफ्नो भर्सन कोहीले चाहिँ जे छ
डिटो त्यही नै डायलग बोल्नुपर्ने. कोही चाहिँ नेचुरली पज गर्दाखेरि अँ यताउता राख्न दिन ल यो यो गर भन्ने है आफ्नो आफ्नो किसिमको ब्ल्याक एन्ड व्हाइट फिल्मको मान्छेहरूले चाहिँ त्यो जमानाको मान्छेहरूले चाहिँ एराते भनेर चिनिन्थ्यो र मेरो गीतै बनेको थियो हिजो आज के भो एराते तिम्रे माया लाग्छ भनेर क्या मलाई फेरि एउटा सम्झना आयो. त्यो बेलामा एकाडेमी जाँदाखेरि विश्वज्योति हल भएर जानु पर्थ्यो. विश्वज्योति हलको अगाडि त्रिचन्न कलेज थियो अनि यति यति मिडी लाएर अब त्यतिखेर सिल्पर त अब एकदम फेसन जस्तो थियो लाएर अनि बोइज कट कपाल काटेर खुरकुर जाँदाखेरि एकदम केटाले हिजो आज के भो रातै तिम्रे माया लाग्छ भने पछाडिसम्म आउँथ्यो अनि थाहै थिएन क्या मुरी छ तिम्रो किरा परे मुख भने सराफ थिएँ. अब त्यो बेला बुद्धि पनि थिएन होइन त्यसरी चाहिँ उहाँले चिनाइदिनु भयो र त्यसपछि अब नक्कली दिदी भनेर अब धेरै देश विदेश घुमिसकेँ म जत्रो महजात्राबाट मात्रै होइन राष्ट्रिय नाचहरूबाटै पनि हामीहरू कोरियाहरू होइन नर्थ कोरिया अनि चाइना बर्मा अब धेरै रसा त कतिचोटि गएँ 2026 सालमा पनि गएँ 2032 सालमा अब धेरै ठाउँ धेरै जापानदेखि धेरै देश घुमिसक्यो. त्यहाँ पनि एउटा नक्कली नक्कली दिदी भनेर चिनी सानो बच्चादेखि वृद्धसम्मले र एउटा हाँसे विधाको रोल चाहिँ कस्तो हुँदो रहेछ भने बच्चादेखि बुढाखाडासम्मले मन पराउने अब नायक नायिकाहरूलाई चाहिँ अब त्यही जेनेरेसनले मन पराउने एउटा त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो. हामीलाई चाहिँ सिधीमिति नबिर्सने क्या बाहिर जतिसुकै बदनाम खाए पनि जतिसुकै गाली खाएर सबैले चाहिँ जोकर्ने भने पनि अहिलेसम्म चाहिँ अब त्यही रोलबाटै नै वसुन्धरा भुषाल भनेर चिनिनु भयो. देवजी भाइ बङ्गालको टप क्यामराम्यान देवजी भाइ भन्यो भने होइन अब उहाँको आफ्नै स्टाइलको तर क्यामरामा घ्वाप्प राख्थ्यो घ्यारा क्यामरा आवाज आउने त्यतिखेर त अब रिलको क्यामरा पनि अरू त्यो आवाज आएपछि हामीलाई पनि एकदम जोस आएको थियो अब क्यामरा चल्यो भनेर अब हामीलाई सेन्सले त्यो बताउँथ्यो कि अब हामीले काम गर्नुपर्छ भनेर अब उहाँको आफ्नै स्टाइलको. त्यसपछि हाम्रो मास्के दाई वैकुण्ठमान मास्के दाई सोबर दाईको फेरि आफ्नै स्टाइलको श्याम मोहन दाई पनि पढेर आएका दीपक ढकाल भयो रामशङ्कर प्रधान अनि त्यहाँबाट त मन्जु श्रेष्ठ स्वर्गीय मुरारी ठाकुर अब यिनीहरू सबैजनासँग मैले थिएँ अहिलेसम्मको आएर चाहिँ हामीले चाहिँ अब पुरुषोत्तम भाइ अब अहिले त टपै भयो सबैसँग आएर काम गरेको छ सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ होइन तर चाहिँ मन्जु कुमार र हाम्रो मुरारीजीले चाहिँ गजबले इम्प्रुभ गर्नुभएको त्यो मलाई लाग्छ उहाँको अनुभवले नै क्या एकदमै टपैमा थिए नि त दुईजनै अब मन्जु पनि धेरै टपमा थियो पछि मुरारीजी पनि पहिला मन्जुजी धेरै टपमा थियो पछि मुरारीजी भन्यो त्यसपछि त अब सबै भाइहरू पढेर आयो शम्भु भाइहरूदेखि धेरै भाइहरू छ अब नाम लिएर साधी नै छैन हुँदाहुँदा चन्द्र प्रकाश घिमिरेजी पनि आउनु भयो बाहिरबाट सबैसँग गरेँ तर क्यामरा भनेको त एउटा मुख्य भूमि उहाँ पछाडि बसेर हामीलाई ल्याएर हाम्रो यो अनुहारदेखि लिएर हाम्रो अभिनय नै चाहिँ एउटा ऐना भने समाजमा ल्याउने उहाँहरू हुनुहुन्छ. सबैजनाले राम्रै किसिमले गर्थ्यो अब कोही कोही चाहिँ अलिकति हामी चाहिँ क्यामराम्यानले यता फर्किँ यतै फर्किन्छ कोही कोही चाहिँ क्यामराम्यानलाई नै उल्टो डाइरेक्सन दिने यताबाट भनेर एकदम उहाँहरू रिसाउनुहुन्थ्यो कस्तो नबुझ्ने एङ्गल नबुझ्ने अनि ग्रुपै छ भने अलिकति अर्कोलाई चाहिँ ओजेला पार आफू फ्रन्टमा आउनु खोज्ने त्यो त क्यामराले टिपिहाल्छ नि होइन ल यो अगाडि यो पछाडि भन् सबैसँग गरी सबैको आफ्नो आफ्नो किसिमको छ होइन तर एउटा चाहिँ लक पनि हो क्या अब कसैले गरेको क्यामरा चलाएको फिल्म सुपरहिट भइदिन्छ कसैको चाहिँ अब फिल्म पनि राम्रो क्यामरा पनि राम्रो तर फिल्म फ्लप खाइदिन्छ यो चाहिँ कर्मको खेल हो. अब जस्तो डाइरेक्टरहरूले भयो अब राम्रै फिल्म बनाउँछु भनेर बनाउँछन् हामीले गर्वमा बच्चा राख्दा राम्रै जन्माउँछु भनेर जन्माउँछ अब कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ अब यस्तो पनि नभन्नु होइन अनि त्यस कारण मलाई अब दुःख लाग्छ लगानी प्रशस्त लागे हुन्छ सबैको दुःख त्यति नै हुन्छ सबैले गरेकै हुन्छ तर यो सबैलाई मध्ये नजर राखेर हाम्रो चाहिँ दर्शकहरूले चाहिँ एउटा नेपाली चलचित्र राम्रो होस् नराम्रो होस् एकचोटि हेरिदिएको खण्डमा चाहिँ यो हाम्रो उद्योग पनि फस्टाएर जान्छ र अनि यहाँहरूले यो यस्तो अब अहिले त जस्तो फेसबुकमा अब हरेकमा चाहिँ युट्युबहरूमा चाहिँ ऊ गर्न पाउँछ खण्डन गर्न पाउँछ होइन अब त्यस्तो भयो भने झन् त्योभन्दा राम्रो आफ्नो गल्ती औना दिने मान्छे चाहियो नि अब त्यतिखेर त त्यस्तो पनि थिएन अलिक जमाना कहाँबाट कहाँ पुग्यो हेर्नुहोस् हामीहरू त 35 आएको मान्छेहरू अब एकचोटि खिचेपछि त्यो रिल पखालेर कसरी ल्याउँछ कसो गर्ने फेरि डब गर्ने तर हामी त कति लकी पनि 2021 सालमै हामीले लुप डब गरेको स्टुडियोमा आफ्नो फिल्म हेरेर डब गरेको त्यसपछि सबै इन्डोर सुटिङ जति कलकत्तामै हुन्थ्यो अनि ककनीमा सुटिङ गरिरहेको अनि एकैचोटि कलकत्ताको स्टुडियोमा बस्दा त ककनीको डाँडा ककनीको घरमा त आमै लाउनु ककनी कसरी आयो भने त्यहाँ त उब्रिने थाहा नपाएर त्यो त सेट लागेको हेर्नुहोस् त त्यस्तो सेट लाग्यो अब घरहरू पनि छ अनि त्यो बेला थाहा छैन माथिको तल्ला कसरी खिच्छ होला भङ्ग छ भन्थे मनमना अब त्यो त स्वाट भर्याङ चढाउने कट गर्दछ अनि भित्रको लिँदा फेरि ग्राउन्ड फ्लोरमै लिने त्यस्तो किसिमको अब त्यो अलिअलि क्यामराको पनि पछि बुद्धि हुँदो रहेछ है अब अग्लोलाई पनि होँचो गर्न मिल्ने होँचोलाई अग्लो गर्न मिल्ने अब कहाँबाट कहाँबाट 35 16 आएँ 16 70 सिनेमा स्कोपमा आएँ अब डिजिटलमा आएँ ल हेर्नु त अहिले त हेर्दै मेट्दै खिच्दै लो कति
हामीलाई त अहिले धेरै सजिलो काम गर्न लाग्यो तर अहिले धेरै नै हाम्रो चाहिँ एकदम टेक्निसियनहरू त्यत्तिकै अगाडि बढेको छ चलचित्रहरू बढेको छ स्टुडियोहरू छन् बाहिर अर्काको हात थाप्नु पर्दैन बाहिर जानु पर्दैन त्यो बेला फाइटरदेखि लिएर खाना पकाउनु स्पोर्ट बाइसम्म बाहिरबाट आउँथ्यो अहिले त सबै हाम्रै आफ्नै नेपाली दाजुभाइहरू छ त्यो धेरै नै प्रगति उन्नति भएर गइसकेको छ तर चाहिँ जति हुनपर्ने त्यो किसिमले भएन किनभने एउटा सामाजिक फिल्म धार्मिक ऐतिहासिक होइन यस्तो फिल्महरू चाहिँ अलिकति चाहिँ गभर्मेन्टबाट पनि सपोर्ट भयो भने चाहिँ यस्तो फिल्महरू बन्न सक्छ क्या तर आफ्नै पैसा लगानी गरेर हेरिदिँदैन अब धार्मिक फिल्महरू अब ऐतिहासिक फिल्महरू अब कसले हेरिदिने त इतिहास त राख्न पऱ्यो नि त्यसकै लागि पनि एउटा चाहिँ हाम्रो नेपाल सरकारले पनि यो विचार गर्नुपर्छ चलचित्र विकास बोर्डले पनि एउटा विचार गर्नुपर्छ अब कमर्सियल फिल्म भयो भने अलिकति पैसा उठ्छ अब हामी यस्तोसम्म फिल्ममा खेल्यौँ कि एउटै फिल्ममा चारजना प्रड्युसरलाई बेचेर गयो हामीहरू अरू के भन्ने अब यो हाम्रो देउकी फिल्ममै आज एकजनालाई नमस्कार गरी भोलि अर्कोलाई गर्दा गर्दा फिल्मै पछि लास्टमा पछि कम्प्लिट भयो पछ्यौरी भन्ने फिल्म पनि लास्टमा चाहिँ एकजना सिनियर सिटिजन बुढी आमाले किनेर गऱ्यो अब त्यतिखेर कोही कलाकारले के गर्यो कि रि एग्रिमेन्ट गरिदियो तर मैले गरिनँ नयाँ प्रड्युसर आयो भन्दैमा त रि गर्नु हुँदैन एउटा फिल्म खेल्दा खेल्दा बिचरा फिल्मको पैसा नभएर हाम्रो डाइरेक्टरै हाम फालेर मऱ्यो कोही झुन्डेर मऱ्यो अब कति कति दुःख कष्ट देखाएर अब हामीहरूले त्यति पैसा कस्न पनि हामी सक्दैनौँ तर चाहिँ प्रड्युसर डाइरेक्टरले पनि के बुझ्नुपर्छ भने यिनीहरू सिनियर आर्टिस्ट हो अब यिनीहरूको समय पनि धेरै छैन यिनीहरूले धेरै योगदान दियो भने एउटा ग्रेडको हिसाबले पनि उनीहरूले हामीहरूलाई बजेट राख्नु पनि पर्ने हो है अब कोहीको चाहिँ कहाँ कहाँ लाखौँ लाख कहाँ पुगेछ कोहीको चाहिँ 1 लाख पुग्नु पनि कम्ती छ तर त्यो चाहिँ बुझ्दैन फिल्म भनेको त हिरो हिरोइनबाट मात्रै चल्ने होइन सम्पूर्ण टिमबाट त्यहाँको क्यारेक्टर कमेडियन भिलेन सबैकै त्यतिकै देन हुन्छ क्या अब यहाँ चाहिँ अलिक बढी अझ हिरोइनको भन्दा हिरोको बढी पैसा थियो तर दायित्व दुःख त हिरोइनको पनि त्यत्तिकै छ नि बिचरा उनीहरूले पनि त जे पनि गर्नुपर्छ जसरी नै खेल्नुपर्छ अहिले आएर त अब हाम्रो हिरोइन बहिनीहरू पनि एक से एक डिमान्ड भएर आइसक्यो अब तालिम नभए पनि यति ट्यालेन्ट छ कि हाम्रो हिरोइनहरू हिरोहरू है अब हिरो भाइहरू पनि त शिवशङ्कर दाईदेखिको लिएर अब हाम्रो शिव भाइ भुवन भाइ हाम्रो के अरे पुरन जोशी भाइ भयो अर्जुनजङ साई राजेश हमालजी त धेरै भइसक्यो अब हाम्रो के हाम्रो खनाल भाइ सरोज खनाल भाइ अब यो कति कति हिरोको आमा पनि भयो हिरोइनहरूको आमा पनि भयो अब कमेडियन भनेर कमेडियनकै मात्रै रोल खेलेको छैन नेगेटिभ पनि खेलेको छु पोजिटिभ पनि खेलेको छु नेगेटिभ रोलमा पनि सुनिल थापाजी जस्तोसँग अभिनय गरेको मनोनयनमा पर्नु पनि पुरस्कार नपाए पनि त्यो पनि एउटा खुसी नै मान्नुपर्छ होइन हाँस्य सम्राज्ञी भनेर उपाधि दिनुभयो मलाई खुसी लाग्यो अब त्यतिखेर त अब महिला त अब पहिलो महिला मै नै हो है मलाई लाग्छ रङ्गमञ्चमा पनि मै जस्तो लाग्छ तर म भन्दिनँ क्या अब ऊ नभइकन तर मलाई थाहा पाउँदा चाहिँ मै नै 23 सालदेखि नै पुलिस क्लबमा मैले प्यारेडहरू गर्थेँ राजपाल हाडा दाईहरूसँग गर्थेँ होइन अब फिल्ममा मैनाले चाहिँ फिल्ममा त अब हाम्रो गीतै हिट हुने अब मान्छे भन्छ हिरो हिरोइनको गाना भन्दा तपाईँहरूको गाना एकदम हिट हुन्छ है साह्रै मन पराउँछ अनि सबैले गीत छैन नक्कली चङ्खेको भन्ने एउटा फिल्ममा गोपाल राज मैनाली र मेरो मैनालीजी र मेरो देखेर देउकी फिल्ममा फिल्म हेर्न गएछ मान्छेहरू उहाँ र मेरो अनुहार थियो तर हामीहरूको अनुहार राखेपछि 5 रुपियाँको पनि टिकट काट्नु मान्छे जान्छ ए चङ्खेर नक्कली नै छैन रहेछ बेग्ले बेग्ले त्यसमा चाहिँ म चाहिँ राजेशीको मुवा भएँ क्यारे अनि मैनालीजी चाहिँ भिलेन हाम्रो सुनिल थापाजीको चाहिँ चम्ची भएर त्यसरी खेलेको अलग अलग त गाली गरेर निक्लियो सबले खै त चङ्खेर नक्कली भनेर उपाधि पाएँ भने ठुलो हुने होइन तर उपाधि दिनेले पनि यो पदकको कुरा गर्दैछु है मैले यो पदक पनि मन लाग्दछ अब केही योगदानै नहुनेहरूलाई एकदम एक नम्बर रे योगदान गरेर मर एकदमै जीवनै समर्पित गर्नेहरूलाई 4 नम्बर त्यस्तो त्यस्तो पनि छ र कुनै पनि सम्मान पाउँदाखेरि त्यो सम्मान लगेर आनन्दले निन्द्रा लगाए पनि सम्मान कुनै सम्मान थाप्दाखेरि आत्मग्लानी हुन्छ आफ्नो मोरालिटी डाउन हुन्छ त्यस्तो सम्मान हामीले थाप्ने पनि होइन त्यस कारण चाहिँ यो हास्य सम्राज्ञी भनेर म खुसी पनि हुने होइन तर जे होस् अब नेपालको पहिलो महिला हास्य कलाकार भनेर उहाँले उपाधि दिनुभयो त्यसमा खुसी नै छु अब जोकर्नी भए पनि जे भए पनि मलाई जोकर्नी नै भनेको मलाई मनपर्छ आज त्यही जोकर्नी भए त बस्नु र भुसाल भनेर बच्चादेखि वृद्धसम्मले मलाई माया गर्नुहुन्छ चिन्नुहुन्छ त्यही त हो नि अब रोल भनेको सानो ठुलो होइन तर जोकर भनेको रोल त एउटा अमृत र उपचार हो हाँसी विधा भनेको त एउटा पब्लिकहरूको लागि उहाँहरू सधैँ पीडामा दुःखी देश सानो देश हाम्रो होइन सधैँ नै हामी रोएर बस्नु भने एकछिन आएर भए पनि हाम्रो कलाकारले हँसाइदिनु हुनुहुन्छ त्यो हाँसोले गर्दाखेरि आफ्नो पीडाहरू बिर्सिनु भने मान्छे त्यसै नै तन्दुरुस्ति भएर आउँछ त्यस कारण हाँस्य कलाकारले हेलो गर्नु हुँदैन मैले यहाँलाई भनिसकेँ हाँस्य कलाकारले नवरस गर्न सक्छ मल्टी स्टार हो मलाई
एकदमै खुसी लाग्छ. पहिला जोकर्ने भन्दाखेरि साह्रै आत्मग्लानी हुन्थ्यो. अहिले जोकरले बनाएको फिल्म सुपरहिट हेर्नु, जोकरकै फिल्म सबैले मन पराउने. अब जोकरै जोकर, अब पहिला त ह्यान्डसम, राम्रो, अग्लो, सुलुत्त परे, त्यो हो नि त पुड्को पाक्रो. अब यो त अभिनय हो नि त, अभिनय बेच्ने हो नि त, मान्छेको रूप बेच्ने होइन, सिप बेच्ने हो है. अब अहिले आएर आमा सबै, हाम्रो चाहिँ यो शत्रु गतिदेखि लिएर, हाम्रो चाहिँ यो छक्का पन्जादेखि लिएर, अब हिटै हिट फिल्म बनिरहेछ धमाधम. ल हेर, दाल भात तरकारी, अहिले पब्लिकले पनि खालि हाँसोकै फिल्म मन पराउन थालेको छ. तर अब पहिला के गर्थ्यो, कोही कोही, अब मैले त भाग्यले गाना गाउन पाउँथेँ, मेजर रोल हो त्यो मैनाली चिरेमा, त्यो कोही कोही त ट्वाक्कै एक टुक्रा ल्याइदिने अनि त्यो कहाँ हराउने क्या, त्यो कहानीमै नचाहियो भने किन राख्नु. त्यो जोकरभन्दा त्यति सानो, त्यस्तो साह्रो चाहिँ एउटा अन्डर इस्टिमेट गरिन्थ्यो क्या जोकरलाई, जोकरै बनाइदिने जोकरलाई, त्यो होइन नि. अहिले हेर्नु त आमै, जोकरहरूको कत्रो डिमान्ड छ. अब अहिले त हाम्रो भाइहरू त 12 लाख रे 15 लाख रे भन्छन्, तर मलाई त खुसी लाग्छ आफूले नपाए पनि जोकर भाइहरूले त पायो. त्यस कारण जोकर भनेर हेला गर्नुहुन्न. जोकरले जति चाहिँ समाजमा भएभरको यो गाई जात्रा कार्यक्रममा चाहिँ समाजमा के घटेको छ, कस कहाँ के राजनैतिक उथल पुथल, कसलाई के हुन्छ, त्यो सबै चाहिँ जोकरले नै ल्याउने हो नि त. जोकर भनेको त समाजको ऐना हो. वर्षको एकचोटि फ्री थियो जोकरहरूलाई बोल्नलाई गाई जात्रा कार्यक्रममा. अब अहिले त हामीलाई त 12 महिना 12 कालो फ्री छ, तै पनि चेतना छैन. जोकरहरूले जतिसुकै स्याटर हाने पनि, अब हाम्रो राजनैतिक पनि चलिरहेकै छ, हाम्रो हरेक कुरा चलिरहेकै छ. अब यो के भन्ने, अब यो काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो हो. तर चाहिँ जोकरको फिल्म एकचोटि यहाँहरूले हेरेर राम्रो निकालेर हेर्नुभयो भने, उनीहरूले जोकराइ मात्रै गरेको छैन, के छ त परिस्थिति, मानिसलाई बाँच्नको लागि के गर्नुपर्छ, र श्रीमान विदेश जाँदाखेरि श्रीमतीले के गर्छन्, श्रीमतीलाई विदेश श्रीमानले के, सबै वास्तविक कहानीमा चाहिँ बाँधिएको फिल्महरू बनाइरहेको छ अहिले हाम्रो भाइ बहिनीहरूले है. अब नाम लिएर साध्यै छैन नि, अब अहिले त टप टपमा छ भने हाम्रो भाइहरू. अब अहिले अब सिहरी बरुल, किरण किसी, हरिवंशजीहरूको त कुरै छोड्दैन, त्यो एक पार्ट हो. अब यो सन्दीप छेत्रीहरू, आमा, अब हाम्रो मुन्द्रे भाइ, दमन, अब छन् नि प्रशस्त भाइहरू. अब अहिलेका यो माग्ने बुढा भन्दा माथिको पुस्ता पनि हुनुहुन्छ, एउटा के नकर्मेजी हुनुहुन्छ, राजपाल थापा, हरि दाईहरू, के अरे राजपाल थापा, अनि ध्रुव हाडाहरू भयो, अनि त्यसपछि हाम्रो धेरै 10 औँ पुस्ता भइसक्यो नाम लिएर साध्दै छन्. अब भीमा दाईहरू भयो, त्यो बेलाको अब आर्मीको दाईहरू बेग्लै थियो, त्यसपछि केशव दाईहरू, ग्वारा दाईहरू, एउटा त यस्तो मात्रै थियो कि खालि यस्तो हलुवा ओडाल्ने, हलुवा खाएको एक्टिङ गरेर बिना डायलगमा त्यस्तो हुन्थ्यो. अनि श्यामदे शेर्पा भाइहरू 101 आगो, र अहिले आएर त झन् के भन्ने, अब अहिले त कम्प्युटर, अब त्यो बेलाको आगा थिए, बिजुली बत्ती थिए, अहिलेको त अब ट्याक कम्प्युटरको जमाना भइसक्यो. अब त्यस्तो छ, धेरै पुस्ता भइसक्यो. अब हाम्रा हास्य कलाकारले, अब हरिवंश मदनजीदेखि लिएर धुर्मु सुन्तली, हाम्रो अप्रत्यक्ष रूपमा चाहिँ हाम्रो ऊ पनि भयो नि, के अरे दिपाश्री दीपक, अब मै पनि भएँ, समाज सेवामा पनि हाम्रा हाँस्य कलाकार धेरै एक नम्बरमा अगाडि छन्. र हाँस्य कलाकारलाई फेरि विश्वभरिका नेपालीले पत्याउँछन् पनि, ए यिनीहरूलाई अलिकति यसो केही गर्यो भने यिनीहरूले केही गर्छ भनेर है. मैले पनि बाहिरबाट पनि माग्रे ल्याइरहेको छु, धुरुमुसले नि बाहिरबाट ल्याएर गरिरहेको छ. अब कतिपय त हाम्रो दीपक भाइहरू, अब मुन्द्रे भाइहरू, यी सबैजना, अनि बुद्धि भाइ भयो, ल हेर्नु त कति कलाकार छ त, आमा, अब बयान गरेर साथै चम्सुरी बहिनीहरू, सुन्तली बहिनी, अब यो नाम एक दुईजनाको बिर्स्यो भने नराम्रो हुन्छ. अबले त 10 औँ 10 औँ पुस्ता आइसक्यो हाँस्यविधामा, फिल्म पनि त्यति खेल्न सके जस्तो लाग्दैन. आफूले गर्नै नसक्ने एउटा डाइरेक्टर साहबले, दिदी तपाईँले गरेको भएन यसरी गर्नुहोस् भनेर चाहिँ एकदमै औँला ठडाएर एक्टिङ गराउने डाइरेक्टरको हातमा पर्न पाएर, एउटा आफूले विपरीत त कहिले नगरेको अभिनय त्यस्तो गर्न पाने हुन्थ्यो जस्तो मलाई लाग्छ. अब अभिनयबाट, आफ्नो अभिनयबाट आफै खुसी भएर मक्क पऱ्यो भने त्यो अब अन्त हुन्छ है, मलाई त्यस्तो लाग्छ. यो अभिनय भनेको त एउटा सागरभित्र जाँदै नछ, गएपछि मोटी टिपेर आउनुपर्छ, त्यो हुनुपर्छ, त्यो आउन ल्याउन सकेको छैन आफूले. र चाहिँ अब अहिलेसम्मको यो निरन्तरता एउटा दर्शकको पनि भयो, र यो चलचित्र क्षेत्र रङ्गकर्म र अहिलेसम्मको निरन्तर मेरो श्रीमान चितनारायण भुषालजीको पनि हो. म कलाकारसँग अध्यक्ष हुँदाखेरि एउटा के पऱ्यो भने, एउटा क्यामराम्यान भाइलाई टेलिफोन चाहिएको थियो, अनि त्यो बेलामा हाम्रो सम्पूर्ण प्राविधिकदेखि लिएर हाम्रो हरेक विधा चाहिँ कलाकार सङ्घभित्र एउटै छातामुनि कस्तो मिलेर बसेको थियो. को के पार्टी पनि छुट्टिन्नथ्यो,
आफ्नो आफ्नो पार्टीमा छ आफूले ल्याउँछन् पौरख गरेर यता जाउँ न फलाना मन्त्री छ त्यो भन्थ्यो तर उनीहरूले देखाउन्नथ्यो है अब अहिले आएर अब पार्टी पार्टीभन्दा छुट्यो यो पार्टीभन्दा छुट्यो अब अहिले त्यस्तो भइरहेछ अनि त्यसपछि चाहिँ त्यो क्यामराम्यान भाइलाई एउटा फोन चाहियो म अध्यक्ष थिएँ दिदी एउटा सिफारिस चाहियो कलाकारसँगबाट भने अनि म त्यो सिफारिस लिएर गएँ सञ्चार मन्त्रालयमा के हो बसुजी कलाकारसँग भन्नुहुन्छ प्राविधिकको सिफारिस ल्याउनु छ मैले बुझिनँ म त हामी त एउटै भन्ठाने सबैजना त्यस्तो भनेर वचनलाई चाहिँ म घरमा आएर श्रीमानलाई सोधेँ मलाई यस्तो भन्यो के भने त तिमीहरू कलाकार हो प्राविधिक भनेको चाहिँ टेक्निसियन उहाँहरू त्यसरी पर्छ भनेपछि ओहो ल बा यो भएन आखिर फोन त उहाँले पाउनुभयो मैले त कराएरले हामी त एउटै छानामुनि छौँ सबै चाहिँ हामीले नै ह्यान्डल गरेका छौँ अनि कहाँबाट चाहिँ अर्को सङ्घ छ र भनेपछि अनि मलाई एकदमै याद आयो कि बाफ्रे बा आफ्नो आफ्नो हकितको लागि आफ्नो आफ्नो विधाको सङ्घ खोल्नुपर्छ भनेर म कलाकारसँग अध्यक्ष हुँदाखेरि हाम्रो सम्पूर्ण हाम्रो एक्जिक्युटिभ मेम्बरहरू मिलेर हाम्रो कलाकारसँगबाट आठवटा सङ्घ खोलेको कसले पनि कलाकारसँगको नाम लिँदैन अनि एउटा प्राविधिक सङ्घले चाहिँ एकदम नाम लिन्छ अनि त्यसपछि साङ्गीतिक सङ्घ हाम्रो चाहिँ मिरा राणा थियो पहिले खोल्यो त्यसपछि अब निर्माता सङ्घ खोल्यो सबै सङ्घ संस्था खोलेपछि अहिले एकदम बलियो भयो त्यसपछि फेरि समन्वय महासमिति भनेर त्यसको अध्यक्ष पनि बनाएर मलाई राख्यो आठ वर्षसम्म फेरि त्यसलाई डिजल्भ गर्यो अब अहिले त विकास बोर्ड छ नै छ मुख्य होइन अब अहिले चाहिँ अब अहिले त कति कति अब त धेरै छ नि त अब हाम्रो जनजातिहरूको सङ्घ धेरै सङ्घहरू छ अनि गर्दाखेरि एकचोटि मलाई अलिकति बिचमा आपत पनि पर्यो अब यो चलचित्र कर्मी कल्याण कोषमा त अब जातीय सङ्घ संस्थाको लागि पनि हामी त सबै कलाकारको लागि पनि छ र एकचोटि मलाई चाहिँ एउटा जातीय सङ्घबाट पनि पैसा उ गर्दाखेरि मैले अब यस्तो हुँदैन कलाकार सङ्घको सदस्य हुनुपर्छ बाबु भन्दाखेरि मलाई यस्तै गयो ए हामी यस्तो यस्तो पनि भन्यो मैले बाबु बर म कलाकार सङ्घको सदस्य बनाइदिन्छु त्यतिखेरको विधा नै यस्तो थियो थाहा भएन बाबु के भयो त जुन जे जाति हामी त सबैजना जनजाति नै हो नि हामी कलाकार त पहिला पहिला हामी ज्यापुनी भएर नाच्ने हामी तामाङ्नी भएर नाच्ने हामी भोटिनी भएर नाच्ने हामी धिमै नाच्ने हामी सबै हामी कलाकार अहिले पो आफ्नो आफ्नो जातको चाहिँ फेस्टिभल गर्न थाले त अनि हामी कलाकारको कुनै जात छैन हामी भनेको एउटा सेतो तन्ना हो त्यसमा जुनसुकै रङ लागे पनि लाग्छ हामी कलाकारलाई यो जात त्यो जात छुटाउँदाखेरि हुनु न मन लाग्छ पहिला हामी हरेक जनजातिको जात भएर खेल्यौँ अहिले आएर त्यस्तो गर्नु हुँदैन यो जात त्यो जात भन्नुहुन्न हामी कलाकार सबै एउटै जात जस्तो मलाई लाग्छ अहिले एकदमै राम्रो छ ठिकै छ अब धेरै पार्टी पनि भयो धेरै पार्टीको पनि सङ्घ संस्था खोल्न थाल्यो आफ्नो जाति पनि खोल्न थाल्यो तर सबैजना चाहिँ एउटै द्वारबाट आइदियो भने अलिक काम गर्न पनि एकदमै सजिलो हुन्थ्यो र मैले पनि एउटा दुःख सुख गरेर एउटा चेतनारू बस्नर पुरस्कार भनेर थापना गरेको थिएँ होइन वर्षै पछि चाहिँ एउटा विशिष्ट व्यक्तित्वहरूलाई हुन्छ बस्नर भूषालले सबै पुरानोलाई मात्रै दिन्छ अब नयाँ कलाकारको त छँदैछ नि अब नयाँ कलाकार त एक्सिडेन्ट पऱ्यो भने पो चाँडै जान्छ उमेरले त पहिले पुरानै मान्छे जान्छ नि अनि सम्मान भने कि पुरानैले गर्नुपर्छ भनेर अनि त्यस्तो किसिमले पनि एउटा चाहिँ चेतनारू बस्नर पुरस्कार गुठी खोलेका थिएँ अनि पछि मलाई कस्तो मनमा लाग्यो भने यो एक बृहस्पति झुट हुन्छ जस्तै एक्लैले नगरौँ हामी त तिनजना छौँ अब नेपालको पहिलो नायिका भुवन दिदी हुनुहुन्छ नेपालको पहिलो चरित्र अभिनेत्री चैती देवी सिंह हुनुहुन्छ उहाँ त रङ्गीन चलचित्रको नै पहिलो नायिका हो होइन अब नेपालको पहिलो हाँस्य महिला कलाकार मै छु लौ तिनजना दिदीबहिनी मिलेर खोलौँ भनेर दिदीबहिनी मिटिङ गरेको उनीहरू एकदम खुसी भएर अहिले चाहिँ हामीलाई मेरो र श्रीमानको पनि त्यही भित्र ल्याएँ अनि भुवन चैती वसुन्धरा फाउन्डेसन भनेर खोल्या छौँ फर्स्ट खोल्न साथै हामीले कसलाई सम्मान गऱ्यौँ भन्दाखेरि चलचित्र कर्मी कल्याण कोषलाई गऱ्यौँ दिदीहरूले मान्नुभयो दिदी अब हामीले पहिल्यै चाहिँ यो मान्छे एउटा व्यक्तिलाई दोसरलाई उडाएर व्यक्तिलाई एउटा ताम्रपत्र 51,000 दिनुभन्दा तिनैजना दिदीबहिनीको नाम राखेर चाहिँ 153,000 कल्याण कोषलाई पोहोर हामीले सम्मान गऱ्यौँ अब कल्याण कोषमा गएपछि सम्पूर्ण चलचित्र कर्मी बिरामीहरूलाई पनि भयो होइन अब सबैजनालाई भन्दाखेरि कति कति चित्त पनि दुखाएको छ रोगले चाहिँ यो धनी यो गरिब भन्दैन होइन परि आयो भने सबैलाई नै गर्नुपर्छ त्यसबाट र अनि त्यसपछि चाहिँ यसपालिको चाहिँ विशिष्ट नृत्य निर्देशक भैरवा थापा दाई 6 दशक भइसक्यो भुवनदीको सम्मान चाहिँ उहाँले पाउनुभयो हरिश भुवन सम्मान चाहिँ उहाँले पाउनुभयो अनि चैते देवी सिंह सम्मान चाहिँ हाम्रो महजोडीले पाए एकदम विशिष्ट हाँसी अभिनेता दुईजनाले पाउनुभयो र मेरो चाहिँ अब महिला एउटा महिलालाई त दिनैपर्छ र अहिले आउँदाखेरि चलचित्र क्षेत्र रङ्गमञ्चबाट चाहिँ हाम्रो शकुन्तला शर्मा विशिष्ट चलचित्रकर्मी अनि उहाँले पाउनुभयो अब त्यसरी नै वर्षको तिन तिनजना विज्ञ व्यक्तिहरूलाई सम्मान हामीले गर्दै लान्छौँ अब इच्छा त कति छ यहाँ प्याउँ प्याउँ बोलेर के गर्नु है अब यो संसारमा
भन्या कुरा पुर्याउन गाह्रो छ तर कल्पना चाहिँ गर्नुपर्छ यो म गर्छु भन्ने कुरो चाहिँ पहिले कन्सेप्टमा तयार पार्नुपर्छ जस्तो मलाई लाग्छ अब यस्तो दिन पनि आओस् कि एउटा नेपाल सरकारले नै ह्यान्डल गरेर एउटा चाहिँ यो विशिष्ट व्यक्तित्वहरू र स्वर्गीय व्यक्तित्वहरूको लागि चाहिँ एउटा उनीहरूको डकुमेन्ट्री जस्तो बनाइदियोस् हाम्रो चलचित्र विकास बोर्डले अब नेपाल सरकार त चलचित्र विकास बोर्ड अन्तर्गतै छ र यो चाहिँ बाँचेको मान्छेहरूको लागि मात्रै हुँदैन है निभेको आगोलाई फुकेर ताप्नु पो महत्त्व हुन्छ त्यो बलिएर आगो झ्वाट ताप्दा त हप्प पोल्छ क्या अनि मलाई कस्तो लाग्छ नि बरु निभेको आगोलाई फुकेर ताप्दा बिस्तारै राह पाउँछ अनि मलाई निभेकै आगो मलाई मनपर्छ बले आगोमा हिँड्छ नि मान्छे त्यो राम्रो हुँदैन र अब यो चाहिँ चलचित्र विकास बोर्डले के भन्न चाहन्छु भने अब इतिहास त राखिराख्नु भएको छ उहाँले हरेक फोटोहरू राखेको छ त्यो मात्रै राख्नु भएन अब बितेका मान्छेहरूको पनि इतिहास कसैले बोल्ने छैन उहाँले बोलिदिनु पऱ्यो र अब बाँच्ने मान्छेहरू पनि बेला छैन सिनियर सिटिजनहरूलाई बेलामा पछि गर्छु भनेर पाउने हो त तिनीहरूको पनि सबै एउटा राख्नु पऱ्यो अनि पछिको पुस्ताले अहिलेको क्यामराम्यानले त्यो बेलाको क्यामराम्यानको इतिहास जानेर आउनु पऱ्यो अब यहाँ त हिरोइनहरूलाई नेपालको पहिलो हिरोइनको नाम के भन्दाखेरि थाहा छैन भनेर भए त अब त्यस्तो छ अब पहिला हिरोको नाम के त्यो होइन जुन ठाउँमा हामी आउँछौँ त्यो त जान्न पऱ्यो नि त्यो संस्कार हामीले सिक्न पऱ्यो जुन घरमा हामी जाँदैछौँ त्यो घरको नियम कानुन के छ त्यो घरको को के छ त्यो जान्न पऱ्यो त्यस्तो मलाई लाग्छ यो कलाकारी त क्षेत्र नराम्रो होइन यसमा छोरीहरू गयो भने बिग्रिन्छ भन्छ त्यो बिल्कुलै होइन एकदमै हाम्रो त सुटिङ अवधिभित्र यति राम्रो संरक्षण हुन्छ आफ्टर सुटिङ पनि हामीहरू आफै आफ्नो कोठामा दुई दुईजना एक एकजना हामी त्यसरी बसिया हुन्छ त्यो सुटिङभित्र चाहिँ अब कोही कोही होला यो पाँचवटा अम्ला नि बराबर त कहाँ हुन्छ कोही के तर हाम्रो आँखाको अगाडि अहिलेसम्म हामीले त्यस्तो नराम्रो चाहिँ देखेको छैन कोही कोहीलाई त्यस्तो परिर्यो भनेर म अध्यक्ष हुँदाखेरि धेरै शिकायतहरू पनि आएको थियो अब त्यो चाहिँ अहिलेको हिरोइनहरूलाई कसैले सक्छ सक्दैन अब त्यतिखेर सोझो हिरोइनहरूले विचार परे पनि होला अब सबैजना एक किसिमको हुँदैन तर म के भन्न चाहन्छु यो क्षेत्रमा आएर बिग्रिँदैन बरु यो क्षेत्रमा बिग्रेको मान्छे आएर पनि सप्रिन्छ र नाम पनि हुन्छ दाम पनि हुन्छ र उसको आमा बाउको पनि नाम उज्जवल हुन्छ परिवारको पनि ल अब अहिले मेरो श्रीमानलाई वसुन्धरा भुषालको श्रीमान भनेर चिनिनुहुन्छ मलाई लाल लाग्छ तर उहाँलाई गौरव लाग्छ कतिजनालाई त स्वास्नीको नामबाट चिनिँदा कति नराम्रो छ मेरो श्रीमान पुलिस फोर्समा म पछाडि मोटरसाइकलमा बस्दा मलाई झट्ट देखेपछि ए यो चेतनारायण भुषाल हो साप भनेर जय नेपाल त्यस्तो पनि गरेको छ हेर्नुहोस् त्यस कारण यो चाहिँ त्यस्तो चिज हो यो मरेर जाँदाखेरि सम्पत्ति लाने होइन यो 72 सालको भुइँचालेले मलाई त सबै थाहा भइसक्यो त्यहाँ अनि गर्दा चाहिँ कलाकारको जीवन यस्तरी जस्तो लाएर अब यो कलाकारको हकितको लागि चाहिँ केही चाहिन्छ भन्ने मनमा त थियो तर मलाई लाग्छ 2045 सालमा ठुलो भूकम्प गएको थियो त्यस बखतमा नै एउटा चाहिँ कलाकारहरूको लागि चलचित्र कर्मीहरूको लागि एउटा चाहिँ सङ्गठन चाहिन्छ भनेर त्यति बेला गठन भयो नेपाल चलचित्र कलाकार सङ्घ त्यसमा नि पहिलो महिला सदस्य भएँ म त्यसपछि महिला सदस्य भएर काम गरेँ त्यसपछि मलाई लाग्छ 5 वर्ष उपाध्यक्ष भएर बसेँ म रविन्द्र खड्गाजी कृष्ण मल्लजी महासचिव हुनुहुन्थ्यो शान्ति मास्के दिदी चाहिँ फर्स्ट त्यहाँको संरक्षक त अब अध्यक्ष नै भन्थ्यौँ क्यारे त्यसपछि रविन्द्रजी हुनुहुन्छ हाम्रो शिव श्रेष्ठजी हुनुभयो त्यहाँबाट मेरो पालो भएन सबैले के भने उपाध्यक्षमा म 5 वर्ष बसिसकेँ अनि सबैले दिदी भने अब तिमी पनि अध्यक्ष हुनुपर्छ भने अब त्यतिखेर चाहिँ एउटा त्यतिखेरको कुरा सम्झ्यो भने अलिकति मलाई पीडा हुन्छ क्या अब पुरुषहरू आउँदा चाहिँ सबै मनोनयन भएर फुत्ता हुने अनि जब सबै दिदीबहिनीले तिमी पनि अब यत्रो अनुभव गरेको छ तिमी अध्यक्ष हुनपर्छ भनेपछि मेरो पालामा चाहिँ कसैले पनि सहमति गरेर चाहिँ मनोनयन गरेन एकदमै चुनावै हुन पऱ्यो एकदमै मन्त्रीको राजनैतिक चुनाव जस्तै भयो हुँदाखेरि अब सबै आफ्नो ग्रुपैले अब जित्यो होइन अब यो हार जित भनेको यस्तै छ अनि त्यसपछि फेरि म 3 वर्ष अध्यक्ष भएँ र अर्को सङ्घ खोल्यो नेपाल चलचित्र सङ्घ नेपाल चलचित्र कलाकार सङ्घ हाम्रो भयो नेपाल चलचित्र राष्ट्रिय सङ्घ भन्ने अर्को ग्रुपले खोल्नुभयो पछि फेरि दुइटै मर्च भएर फेरि उहाँहरूले मलाई नै अध्यक्ष बनाएर राख्नुभयो गर्दाखेरि 5 वर्ष अध्यक्षमा बसेँ अनि त्यसपछि सल्लाहकारमा अहिलेसम्म निरन्तर छु र त्यसपछि फेरि कताबाट मलाई थाहा छैन चलचित्र विकास बोर्ड ल्याउनको लागि चाहिँ त्यसमा मेरो संयोजकतामा नेपाल कलाकार सङ्घले नै पहल गरेर अब एकदम जुलुस गरेर आन्दोलन गरेर भद्रकालीमा एकदम ठुलो आवाज उठाएर हामीलाई पुलिसको गाडीमा नै समातेर लग्यो प्रकाश थापा ड्याड साहब म यादव खरेल ड्याड साहबलाई अब त्यस्तो गरेर लडेर त्यो विकास बोर्ड ल्याइयो अनि त्यो विकास बोर्डमा चाहिँ अब कसरी म चाहिँ सदस्यमा मनाउनु भएको छु पहिलो महिला सदस्य त्यतिखेर म चाहिँ झापामा गएको थिएँ त्यो बेला चाहिँ हाम्रो अशोक शर्माजीलाई चाहिँ त्यहाँको चाहिँ उत्कृष्ट नागरिकको सम्मान थियो र हाम्रो चाहिँ
म चाहिँ प्रमुख अतिथि भएर युवराज लामाजी र म चाहिँ द्वय प्रमुख अतिथि भएर गएको थिएँ. फर्केर प्लेनमा आउँदा आउँदा पेपरमा मेरो नाम रहेछ. मलाई त थक्क पऱ्यो. मैले जीवनमा फेरि कुनै नेताहरूको म चाकडी पनि गर्दिनँ. हामीलाई चाहिन्छ चाहिएको बेला मात्रै हो. तर चाहिँ म कुनै राजनीतिकमा पनि छैन. राजनीतिक हामीलाई चाहिन्छ, तर जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट, आफूले प्राइभेटली भोट दिने त्यो आफ्नो मनभित्र छ. तर मेरो जीवनमा मैले कहिले चाकडी गर्नु पनि जानिनँ. अब त्यसरी त्यहाँ कसरी आइयो या आएपछि यादव खरेलजी हाम्रो वरिष्ठ निर्देशक उहाँ अध्यक्ष हुनुहुन्थ्यो र फर्स्ट मिटिङमा मैले उहाँलाई के भने अध्यक्षज्यू कलाकारको यस्तो यस्तो स्थिति छ, एउटा चाहिँ कल्याण कोष खडा गर्न मलाई एकदम इच्छा छ हजुर भनेपछि उहाँले ल तपाईँ पहल गर्नुहोस् म तपाईँलाई चाहिँ 2 लाख रुपियाँ राखिदिन्छु भन्नुभयो. अनि त्यसपछि फर्स्ट मैले 10 लाख राखेँ, भुवनदीले 5 हजार, मैले 10 हजार, भुवनदीले 5 हजार, लक्ष्मीगिरी, सुभदा दिदी, निरुता सिंह, करिश्मा सबले 5 हजार, कोहीले 2 हजार गर्दा गर्दा 2 लाख राखेर त्यो चलचित्र कल्याण कोष खडा भयो. त्यो चाहिँ चलचित्र कर्मीहरू सबैको लागि, किनभने फाइटरहरूको पनि नाक एकदम नाकमुख भाँचिने, दाँत छर्ने, हातखुट्टा भाँच्ने, यो सबै दुःख देखिरहेको. अनि टेक्निसियनहरूको त्यत्रो त्यत्रो डाँडामा चाहिँ क्यामेरा बोकेर ट्रली, यो सबै चाहिँ मेरो मनभित्र चाहिँ यो गुन्ने हो, हाम्रो त केही छैन, न भत्ता छ न के छ भनेर चलचित्र कल्याण कोष खोल्यौँ. चलचित्र कर्मी कल्याण कोष, त्यो चाहिँ प्रत्यक्ष अप्रत्यक्ष, हामी फिल्म कलाकारको लागि मात्रै होइन, अझ बढी चाहिँ टेक्निसियनहरूको लागि त्यो मध्यनजर हार खोल्यौँ. अझ त्यसमा पनि सबैसँग ठाउँ ठाउँमा पैसा मागेर हिँड्ने, कति पत्रकारमा यो वसुतिथि जाने पैसा माग्छ भन्ने, विदेश जाँदाखेरि पनि मैले सबै विद्यार्थीहरूसँग, मेरो छोछोरीसँग, मेरो छोराले मम्मी आज त्यहाँ पार्टीमा जाँदा फेरि हजुरले चन्दा माग्ने होइन लाज हुन्छ भन्थ्यो, छोराहरू नहुँ त मैले सुटुक्क हेर बाबु तिमीहरूको लागि सेयर डलर भने केही पनि होइन, सेयर डलर त हामीलाई 10 हजार चान्सुन आउँछ भने, त्यसो गर्दै गर्दै सबै ठाउँबाट गरी गरिकन र पछि चाहिँ नेपाल हाम्रो माओवादी सरकारबाट, त्यो मैले बिर्सन हुँदैन, अब चलचित्र विकास बोर्डबाट त आफ्नो बजेटबाट अलिअलि हालिदिएकै छ, 2 लाख कति कति हाल्यो, पछि बिचमा बन्दै पनि भयो, कसरी त्यो चलेर आयो, अनि पछि चाहिँ माओवादी सरकारको पालामा जसले गर्यो त्यसलाई हामी जीवन बिर्सन हुँदैन. हाम्रो पुष्पा कमल दालज्यू पूर्व तत्कालीन अब प्रधानमन्त्रीज्यू भनौँ, अब त्यो बेला सबै चलचित्र कर्मीहरू चाहिँ अब प्रधानमन्त्रीलाई भेट्न जाने भनेर चाहिँ सबैजना चाहिँ हामी चाहिँ सिंहदरबारमा उहाँकै अफिसमा गयौँ. जाँदाखेरि सयौँजना गएको थियौँ, सबैजनाको पालो आयो बोल्ने. मेरो मनभित्र अब मलाई चाहिँ त्यो बेलामा चाहिँ हाम्रो चाहिँ गणेश भण्डारीजी हुनुहुन्थ्यो अध्यक्ष, र त्यहाँको सदस्यज्यूहरूले पनि मलाई सिकाएको थियो, म चाहिँ 25-50 लाख जति मागौँ कि भन्ने मनमा राखेको थिएँ. उहाँहरूले दिजु 1 करोड माग्ने भने आमा कहाँबाट 1 करोड दिन्छ भने चुप्प लाएर माग्नु दिदी भने लौ त जे पर्ला पर्ला भने सबैले बोल्छ. म यसो उठ्न खोज्छु, मलाई बोल्ने पालै दिँदैन, मैले मेरो लागि बोल्ने त होइन, कोहीले के बोल्छ कोहीले के. अनि एकदम प्रधानमन्त्रीज्यूले मलाई उवाच गर्नुभएको रहेछ, अनि अरू उठ्न लागेको मान्छेले बसाएर होइन उहाँ दिदीले के भन्नु खोज्नु भएको छ भने मैले यत्तिकै हात जोडेर प्रधानमन्त्रीज्यू माओवादी सरकारको पाला एउटा इतिहासै हुन्छ, हजुरले 1 करोड दिनुभयो भने हामी चलचित्र कर्मीको ठुलो भलो हुन्छ भने दिदी के गर्नु छ ती 1 करोड भने हजुरको 1 करोड जिन्दगीभर त्यहाँ बस्छ, त्यो चलाउनु पाइँदैन, त्यो फिक्स हुन्छ, त्यसको ब्याजबाट मात्रै चाहिँ हामी चलचित्र कर्मीहरूलाई चाहिँ कल्याण गर्छौँ, हामीले औषधि उपचारहरू गर्छौँ भनेर भनेपछि सिद्धि मिटिङ सिधेर फगे बुढीले के को दिन्छ 1 करोड. अब त्यहाँ कुरा काट्यो कतिले काट्दाखेरि 4 कि 5 बजे चाहिँ अब मागेको, अब यो किनभने माग्न सिकाउने पनि मेरो अध्यक्ष गणेश भण्डारी त्यो बेलाको चाहिँ अब सदस्यहरू थियो, अब मैले मागेँ अब माध्यम अब जे भने नि उहाँहरूको नाम लिनुपर्छ मैले. अनि पछि त बेलुका त न्युजमा आयो 1 करोड चाहिँ आउने भयो भनेपछि त मलाई त राति 1 बजीसम्म बाबा सरस्वती माता बुढीमा हो ल पाएँ भने त्यस्तो भए. त्यसपछि फेरि हामीलाई माधव नेपालजीले पनि 1 करोड दिनुभयो, ल हेर्नुहोस् हामी चाहिँ एमाले सरकारबाट उहाँले पनि 1 करोड दिनु, 2 करोड यता चान्छन् कति कति लाग्छ. अनि त्यसपछि फेरि अशोक शर्माजीले एकचोटिलाई भेट्न जाने दिजु चलचित्र कर्मीहरू, अब म जहाँ जाने त्यही पैसा र त्यही चलचित्र कर्मीकै मलाई पिर क्या कल्याण कोषको मात्रै. अनि त्यहाँ पनि बाबुराम भट्टराईजी चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, सबैजना बोल्दै गऱ्यो. मैले चाहिँ हजुर चलचित्र कर्मी कल्याण कोष खोलेको छ हजुर, हजुरबाट 50 लाख मात्रै पाए पनि अलिकति मलाई राम्रो हुन्थ्यो, साह्रै दुःख छ हाम्रो कलाकारहरूलाई यस्तो भनेर आफ्नो दुःख बताएँ. दिदी कहाँ तपाईँलाई चाहिँ 50 लाख भन्दा 1 करोड दिन्छु भन्नुभयो, म त एकदमै भुरै उडे जस्तो भयो एकदमै. अनि त्यसपछि त अब त्यहाँ पनि सांसदाङ कक्कले बार लगाइदिएछ, ए उसलाई त हाम्रो माओवादी सरकारको पाला 1 करोड दिइसके भनेर त 50 लाख. अब त्यो त मेरो लागि होइन नि होइन, त्यो 1 करोड भावे कति हुन्थ्यो हामीलाई. अनि त्यस्तो गर्दाखेरि आज झन्डै झन्डै अब 3 करोड यतै 60-70 लाख पुगिसक्यो. अब त्यहीँबाट भत्ताहरू दिएछ, जस्तो शान्ति मास्के दिदी
अब शान्ति मास्की दिदीको कुरा गर्दाखेरि जलजलाहलको मालिक नि त्यस्तो हुने खाने मान्छे पछि यस्तो भयो पेसमेकर लाउनु पऱ्यो बिहान खाए बेलुका छैन फाइट डाइटर भुटानी दादा अनि त्यसपछि हाम्रो पवन मैनाली प्रड्युसर अब हामीलाई फिल्ममा खेलाउने ऊ अपाङ्ग भयो गएर उहाँहरूलाई चाहिँ त्यसरी भत्ता दिन थाल्यौँ हामीले अनि आदरणीय सुभद्रा दिदी यो भत्ता पनि दुई किसिमले एउटा आर्थिकबाट हेरी र एउटा चाहिँ उनीहरूले योगदान अनुसार भनेपछि हरिप्रसाद रिमाल डायर साहब र अनि हाम्रो सुभद्रा दिदी फेरि त्यहाँ पनि मिटिङमा एकदम हात ए हरिप्रसाद रिमाललाई किन दिने उसको चाहिँ छोराहरू अमेरिका छ भनेर यस्तो भनेर हुँदैन उसको छोरा अमेरिका जाँदा खेलेको न आज चाहिँ अक्सिजनमा बसेको यत्रो वर्ष भइसक्यो दिन दिन रात अक्सिजन चाहिन्छ भने हामीले दिएको जब त्यति 2500 रुपियाँमा उहाँको अक्सिजनको सिलिन्डर आउँछ त्यो त हामीलाई ससन्मान भनेपछि ल सोध्नुहोस् भने मैले सोधेँ दाई हजुरलाई चाहिँ हाम्रो कल्याण कोषबाट चाहिँ भत्ता दिन खोज्छौँ सिलिन्डरको लागि म त सशस्त्र स्वीकार्छु आज कसैले हेरेन नेपाल सरकारले हेरेन आज चाहिँ तैँले चाहिँ यसरी चाहिँ हेर तेरो कल्याण कोषले हामीलाई मतलाई एकदम स्वीकार्य छ नानी भनेपछि उहाँहरूलाई पनि दिएँ शिव रेग्मी डाक्टर साहब हो दुइटै किडनी खत्म भएर उहाँलाई 5 लाख दियौँ अब त्यतिखेर चाहिँ त्यो भर्खर आएको थियो यस्तो किडनीको कुरा अब अहिले त कतिको किडनी खराब खराब होइन त्यसपछि अब कोहीलाई 2 लाख कोहीलाई 1 लाख यसरी गरिरहेछ जस्तो स्पोर्टमा काम गर्दा गर्दा बित्यो भने टेक्निसियन कलाकारले 1 लाख तुरुन्तै पाउँछ होइन त्यसरी चलिरहेछ अब यसमा पनि तैँ छाड कि मै छाड भनेर सिफारिस ल्याउँछ यो बिल्कुल त्यसरी ल्याउनु हुँदैन जसको अवस्था छैन त्यसको लागि र अवस्थै नभएको लागि मात्र होइन जो चाहिँ योगदान दिइरहेको छ उनीहरू बिराम पऱ्यो उनीहरूलाई पनि हामीले कल्याण कोषबाट हेर्ने गरेका छौँ अब मेरो जीवनको एउटा इच्छा के भने त्यो चलचित्रकर्मी कल्याण कोषमा 10 करोडसम्म जम्मा गरेर चाहिँ मर्न पायो भने आनन्द हुन्छ कि जस्तो लाग्छ र मेरो चलचित्रकर्मीहरू र कलाकारहरूले बुझिदिनु भएन उहाँहरूले फिल्म खेल्दाखेरि 1% 1,000-5,000 अब हिरोहरूले 5-10,000 टेक्निसियनले 1,000-500 त्यति मात्रै राख्दै गएको आज कहाँ पुग्थ्यो